Sometimes hope is all we have. Nepal has been growing very quietly on the side, serving customers from US to different parts of the world होइन तर एउटा यस्तो पोइन्ट आइरहेको थियो कि लाइक हामी चाहिँ अब we're hitting the wall के so you went from 0 to let's say 10 अब 10 मा पुगेपछि then we don't know how to get to 11 12 होइन so are we going to just fight for resources or are we going to expand the pie so हाम्रो vision चाहिँ to elevate Nepal as a global tech hub. So I think definitely हजुरले भन्नुभयो जस्तो हजुरहरूलाई पनि खोजी छ यता डायस्पोराले पनि चाहना छ कि but there needs to be some mechanism, some institution, some kind of effort that tries to bring both together because the interest is there. It's just the breeze that's lacking, the selection. धेरैजना चाहिँ थोरै मान्छे चाहिँ सक्सिड हुनुभएको छ तर स्टार्टअपको गेम नै त्यही हो नि त Yes, yes, yes. सो तर इन्करेजिङ नै छ भनेर भन्छु म चाहिँ त्यो हिसाबले चाहिँ होइन Yes. प्यासनले जाने हो नि त होइन इफ यु वान्ट टु बिल्ड समथिङ इफ यु आर अ बिल्डर यु गो आउट अफ प्यासन होइन या इट्स अल अबाउट प्यासन एन्ड बिङ होपफुल बिङ अफ होइन कि भनौँ न थिङ्स विल अलाइन यस समटाइम्स होप इज अल वी हेभ या आई मिन होप इज द बेस्ट थिङ वान क्यान ह्याभ के होइन यस फेथ इज द बेस्ट थिङ वान क्यान ह्याभ लाइक अब त्यो होप पनि भएन फेथ पनि भएन देन वी कान लाइक राति सुतेर हामी राति सुतेपछि हामी वी हेभ अ फेथ कि वेयर गन वेक अप टुमोरो मर्निङ राइट होइन अब हामी भोलि उठ्दैनौँ भनेर सोच्यो भने त सुत्न पनि सकिँदैन नि त रातभरि त होइन सो फेथ एन्ड होप इज द की ड्राइभर भनौँ न सबै कुराको लागि चाहिँ इभन ह्युमन हिस्ट्रीमा त्यही नै यस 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 नाउ धेरै कुरा चेन्ज भइसकेको छ होइन फ्रम 2010 जब तपाईँले स्टार्ट गर्नुभयो त्यति बेलामा इन्फ्रास्ट्रक्चर थिएन इभन बेसिक युटिलिटिज थिएन होइन आजको दिनमा थिङ्स हेभ मच मोर स्टेबलाइज डायस्पोरा पनि बढेको छ होइन युआर हियर टु एज एम्बेसडर अफ नेपाल्स आइटी इकोसिस्टम एन्ड बेसिकली NAS IT. So let's go to the story of NAS IT. How did it come to being? Idea के थियो इनिसियल स्टार्ट गर्दाखेरिको वाट वाज द निड द्याट यु फिल राइट ओके सो नेपालको आइटी सेक्टर चाहिँ लेट 90sमा सुरु भएको होइन अनि यो लास्ट 2 डिकेड्समा चाहिँ लाइक भनौँ न नेपाल हेज बिन ग्रोइङ भेरी क्वाइटली के होइन अन द साइड सर्भिङ कस्टमर्स फ्रम US युरोप डिफ्रेन्ट पार्ट्स अफ द वर्ल्ड होइन अनि त्यसमा चाहिँ अब भनौँ न नेपाली डायस्पोराहरूले स्पेसली चाहिँ भनौँ ठुलो कन्ट्रिब्युसन छ बिकज दे सेट अप देयर टिम्स इन नेपाल होइन अनि त्यसपछि त्यहाँ ट्रेन हुन थाल्यो नेपालको ट्यालेन्टले डेलिभर गर्न थाल्यो क्लाइन्टको प्रडक्ट्सहरू होइन त्यसपछि स्किल सेट्सहरू बिल्ड हुन थाल्यो होइन सो 2 डिकेड्समा चाहिँ त्यसपछि हाम्रो सेकेन्ड जेनेरेसन अफ अन्टरप्रिनर्स आयो जसले चाहिँ त्यहाँबाट सिक्यो एन्ड देन वी स्टार्टेड द सेम थिङ राइट सो कपाल अफ यो 2 to 3 डिकेड्समा चाहिँ 2.5 डिकेड्समा चाहिँ वी हेभ बिन बिल्डिङ भेरी भेरी क्वाइटली होइन र यो सेक्टर ग्रो भइरहेको थियो यो सेक्टरमा इन्ट्रेस्ट भइरहेको थियो होइन लाइक हुन्छ नि यङ्स्टर्सहरूको पनि आइटी सेक्टरमा जाने भन्ने चाहिँ एउटा ठुलै ट्रेन्ड चलि नै रहेको थियो होइन तर यो सेक्टरको अन्डरस्ट्यान्डिङ चाहिँ म्याक्रो लेभलमा चाहिँ भइरहेको थिएन कि होइन भनेपछि गभर्मेन्टलाई आइटी सेक्टर भनेको खासै थाहा नै छैन अझ पनि मलाई थाहा छ जस्तो चाहिँ लाग्दैन रियालिटीमा चाहिँ दे स्टिल डोन्ट अन्डरस्ट्यान्ड दिस फन्डामेन्टल हाउ इट वर्क्स भन्ने कुराहरू होइन अब थ्योरिटिकल बुझिरहेको जस्तो लाग्छ अझै पनि कति कुराहरू चाहिँ होइन भनेपछि हामी सेक्टर वाइज चाहिँ राम्रो गरिरहेको थियौँ होइन अनि म मेरो कम्पनी सबै साथीभाइको कम्पनीहरू देयर अल डुइङ गुड तर एउटा यस्तो पोइन्ट आइरहेको थियो कि लाइक हामी चाहिँ अब वेयर हिटिङ द वल के होइन सो यु वेन्ट फ्रम 0 to let's say 10 अब 10 मा पुगेपछि देन वी डोन्ट नो हाउ टु गेट टु 11 12 होइन सो हिटिङ द वल सो त्यो हुँदाखेरि चाहिँ किन हिट गरिरहेको थियो भनेपछि चाहिँ किनभने फर्स्टमा त गभर्मेन्टले यो सेक्टरलाई चिन्दैन सो हामीसँग थुप्रै पोलिसी रिलेटेड चाहिँ इस्युजहरू थियो होइन अब ब्रेन ड्रेनहरूको इस्युजहरू छ एक्सेस टु मार्केटको इस्युजहरू छ होइन त्यो हुँदाखेरि चाहिँ वेयर हिटिङ द वल राइट अब त्यो बिचमा पनि भनौँ न इनिसिएटिभ्सहरू नभएको चाहिँ होइन कि एसोसिएसन खोल्ने यो गर्ने भनेर होइन तर त्यो सफल हुन सकेको थिएन होइन
लकिली हामीले भनौँ न हाम्रो एउटा सानो साथीहरूको क्लोज ग्रुप थियो. आई मिन वी युज टु मिट रेगुलरली 5-6 जनाको कम्पनीको साथीहरू. वी युज टु मिट रेगुलरली टु डिस्कस आवर प्रब्लम्स हुन्छ नि, कसरी गर्ने के गर्ने भनेर. त्यही कुरालाई चाहिँ हामीले चाहिँ ओके वाइ नट लाइक टेक इट फरवर्ड होइन, अनि बरु यो अलिकति कम्युनिटी नै बनाउने हो कि भनेर त्यसपछि हामीले चाहिँ नोभेम्बर 2022मा चाहिँ हामीले चाहिँ एउटा सानो एउटा ग्यादरिङ गरेका थियौँ जहाँ चाहिँ हाम्रो 30-35 जना कम्पनीजको चाहिँ अन्टरप्रेनर्सहरू आउनु भएको थियो होइन. अनि त्यहाँ चाहिँ वी ह्याड दिस भेरी क्याजुअल डिस्कसन के गर्ने त, अब अगाडि कसरी बढ्ने त होइन, एज अ कम्युनिटी कसरी अगाडि बढ्ने त होइन. सो आर वी गोना जस्ट फाइट फर रिसोर्सेस अर आर वी गोइङ टु एक्सप्यान्ड द पाई, राइट. सो मार्केटलाई सानै राखेर त्यसैमा फाइट गर्ने कि वी गोना लाइक एक्सप्यान्ड द मार्केट, एक्सप्यान्ड द पाई, एक्सप्यान्ड द इकोसिस्टम, राइट. सो त्यो भयो भने त लाइक देयर इज लट फर एभ्रीबडी, राइट. सो त्यो अलिकति बिग पिक्चरमा काम गर्दाखेरि चाहिँ त्यतिखेरको सेन्टिमेन्टले चाहिँ ओके लेट्स टेक इट फरवर्ड, वी निड टु बी अर्गनाइज एज अ कम्युनिटी होइन, एन्ड वी निड टु युनाइटेड, वी निड टु वर्क विथ द गभर्मेन्ट एन्ड डिफ्रेन्ट अल स्टेक होल्डर्स यो चाहिँ बढाउनलाई भनेपछि हामीले चाहिँ 2023मा चाहिँ NASIT चाहिँ हामीले फर्म गऱ्यौँ फेब्रुअरीको. 3 वर्ष भयो अहिले. 3 वर्ष भयो, यस 3 वर्ष एन्ड फ्यु मन्थ्स. अनि सो त्यसपछि त्यो बनाउँदाखेरि चाहिँ तर हाम्रो के थियो भने नेपालमा चाहिँ जति पनि नट फर प्रफिट एसोसिएसनहरू छन् धेरै पोलिटिकल अलाइनमेन्ट्सहरू बढी छ होइन. सो वी वान्टेड टु क्रिएट, वेयर भेरी क्लियर फ्रम द भेरी बिगिनिङ कि वी वान्ट टु क्रिएट अ भेरी प्रोफेसनल नन पोलिटिकल अलाइन्ड एसोसिएसन के होइन. त्यो कसरी गर्ने भनेर भन्दाखेरि वी डेफिनेटली रिसर्च हाम्रो नेबरिङ एप्याक रिजनमा, एसिया पेसिफिक रिजनमा थुप्रै हाई पर्फर्मिङ एसोसिएसन्सहरूको बारेमा रिसर्च गऱ्यौँ हामीले. टेक एसोसिएसन कसरी उनीहरूले अपरेट गर्छ, उनीहरूको गभर्नेन्स के हो होइन, हाउ आर दे डुइङ इट भनेर रिसर्च गरेपछि चाहिँ ल यसरी हामीले चाहिँ गभर्नेन्स बनायौँ भने चाहिँ यो कुरालाई चाहिँ हामीले रिड्युस गर्न सक्छौँ र हामी एकदमै प्रोफेसनली काम गर्न सक्छौँ भन्ने कुरा फिगर आउट गरेपछि चाहिँ हामीले 2023मा चाहिँ यो रेजिस्टर गरेर चाहिँ सुरु गऱ्यौँ होइन. र हाम्रो चाहिँ यो कम्पोजिसन चाहिँ कस्तो छ भने बोर्डमा चाहिँ सो एभ्रीबडी, सो इलेक्सन हुन्छ एजिएममा 3 इयर्समा र 9 जनाको बोर्ड मेम्बर चाहिँ सेलेक्ट हुन्छ. बोर्ड मेम्बर्स एज अ बोर्ड मेम्बर मात्रै सेलेक्ट हुन्छ, प्रेसिडेन्ट भनेर सेलेक्ट हुँदैन हाम्रोमा. त्यसपछि पहिला बोर्ड मेम्बर्सहरू सेलेक्ट हुन्छ 9 जना. त्यसपछि बोर्ड मेम्बर्सहरू आफै भित्र इलेक्सन गरेर को प्रेसिडेन्ट बन्ने, को भाइस प्रेसिडेन्ट, ट्रेजरर, जेनरल सेक्रेटरी बन्ने भनेर भित्रै हाम्रो भोटिङ हुन्छ, इन्टर्नल भोटिङ होइन, बोर्ड मेम्बरको बिचमा मात्रै. अनि त्यो बोर्डको टर्म चाहिँ 3 इयर्सको हुन्छ, तर प्रेसिडेन्टको टर्म चाहिँ 1 इयरको हुन्छ. सो एभ्री इयर भाइस प्रेसिडेन्ट चाहिँ प्रेसिडेन्ट हुन्छ होइन. सो वी हेभ द थर्ड प्रेसिडेन्ट राइट नाउ होइन, हु इज गौरव होइन. म पछि सन्तोष भयो, सन्तोषपछि गौरव भयो, गौरव छ अहिले. अनि नेक्स्ट इन लाइन चाहिँ अब दिपेन चापागाई होइन, इट्स अलरेडी डिफाइन्ड के. सो त्यो हुन्छ. अनि सो हामी चाहिँ प्रेसिडेन्सी क्यारिस्मेटिक लिडर भन्दा पनि एउटा टिमवर्कबाट चाहिँ यो बिल्ड गर्नुपर्छ होइन. क्यारिस्मेटिकको लिडरसिप अराउन्डमा चाहिँ एसोसिएसन बिल्ड गर्नु हुँदैन, किन इट विल फेल अदरवाइज when that person leaves होइन. सो हाम्रो सेक्रेटेरिएट टिम, हाम्रो प्रोसेस र सिस्टमलाई चाहिँ स्ट्रङ बनाउनु पर्छ होइन. र बोर्ड मेम्बर भनेको जस्ट आर देयर फर गाइडेन्स होइन. अहिले त धेरै काम गरिरहेको छ किनभने इनिसियल डेजहरू, तर फ्युचरमा चाहिँ भनौँ न मोर अब रुटिन वर्क चाहिँ बढी हुन्छ होइन. सो वी हेभ टु बिल्ड द प्रोसेस एन्ड सिस्टम एन्ड द सेक्रेटेरिएट टिम टु रन द एसोसिएसन. वी निड टु हेभ अ सिइओ. हामीले सिइओ नै हायर गर्नुपर्छ त्यो एसोसिएसनलाई रन गर्ने भन्ने कन्सेप्टमा चाहिँ हामी बिल्ड गरिरहेको छौँ एसोसिएसन चाहिँ होइन. अनि मेम्बर पनि आउँदाखेरि चाहिँ वी आर बिङ भेरी केयरफुल अराउन्ड लाइक को आउन मिल्ने, को आउन नमिल्ने होइन. किनभने मेम्बर भनेको त आइटी अर्गनाइजेसन. हाउ मेनी मेम्बर्स डु यु हेभ? वी हेभ लाइक 80 to 90 को बिचमा छ अहिले चाहिँ. 80-90 मेम्बर्स. अनि उहाँहरूको रोल, उहाँहरूको लागि एलिजिबिलिटी, हाउ डु यु चुज यर मेम्बर्स? सो यो हामीले एसोसिएसन फर्म गर्दाखेरि चाहिँ 32 फाउन्डिङ कम्पनीज हो. 32 फाउन्डिङ कम्पनीजले चाहिँ सुरु गरे यो एसोसिएसन चाहिँ. हाम्रो चाहिँ क्राइटेरिया चाहिँ के छ भने अब अफकोर्स सफ्टवेयर डेभलपमेन्टमै काम गरेर हुनुपर्ने अथवा बिपिओ इन्डस्ट्रीमै काम गरिरहेको हुनु. कसैको सफ्टवेयर ल्याएर होइन ट्रेडिङको एङ्गलबाट, एजेन्सीको एङ्गलबाट बेचेकोलाई चाहिँ हामी चाहिँ इनरोल गर्दैनौँ एज अ मेम्बर होइन. त्यो भनेको चाहिँ नेपालभित्रै त्यो कम्पनीको चाहिँ भ्याल्यु क्रिएसन चाहिँ बढी हुनुपर्छ है भन्ने हो हाम्रो चाहिँ होइन. भ्याल्यु क्रिएसन चाहिँ नेपालमै हुनुपर्छ भन्ने चाहिँ हाम्रो एङ्गल छ. अर्को चाहिँ त्यसपछि अब अफकोर्स अब हामीले त्यो अलिकति ब्यारियर टु इन्ट्रीलाई पनि अलिकति फिल्टर आउट गर्नलाई त्यो कर्पोरेट मेम्बर्सहरूको लागि चाहिँ 1 लाख रुपियाँ राखिरहेको छौँ जोइनिङ फी
50,000 एभ्री इयर रिन्युअल फी छ। तर त्योभन्दा पनि सबभन्दा स्ट्रिक्ट क्राइटेरिया चाहिँ हाम्रो के छ भने एभ्री इयर द मेम्बर अर्गनाइजेसन्स हेभ टु सबमिट देयर ट्याक्स क्लियरेन्स रिपोर्ट टु द एसोसिएसन, होइन, कि हामीले चाहिँ लास्ट इयर चाहिँ यो ट्याक्स पे गरेको हो भनेर के। सो एभ्री मेम्बर हु इज एक्टिभ इन आवर एसोसिएसन राइट नाउ हेज पेड देयर ड्युज लास्ट इयरसम्मको चाहिँ, होइन। सो द्याट वेन वी गो टु द स्टेक होल्डर्स गभर्मेन्ट, होइन, विथ आवर एजेन्डा वी आर रिप्रेजेन्टिङ द ट्याक्स पेइङ अर्गनाइजेसन के, होइन। सो वी वान्ट टु मेक, किनभने अब नेपालमा ट्याक्स छल्छ यो गर्छ भने थुप्रै कुराहरू छ नि त। सो वी वान्टेड टु लाइक वी वान्ट टु किप इट भेरी क्लिन, होइन। सो त्यो हिसाबले चाहिँ हामी अगाडि बढिरहेका छौँ। ओके, 3 वर्ष भइसकेको छ, इट्स नट अ लङ टाइम, बट इभन एज अ न्यू अर्गनाइजेसन इफ यु हेभ टु रिकल फ्यु नोटेबल अचिभमेन्ट्स एज अ अर्गनाइजेसन तपाईँहरूले अचिभ गर्न सक्नु भएको, त्यस्तो नोटेबल अचिभमेन्ट्सहरू पोइन्ट आउट गर्नु पऱ्यो भने के गर्नुहुन्छ? या सो हाम्रो ओके, सो एसोसिएसन फर्म भइसकेपछि अब हामीले सबभन्दा पहिला त हाम्रो भिजन के हो भनेर इस्टाब्लिस गर्नुपर्ने थियो, होइन। सो हाम्रो भिजन चाहिँ टु एलिभेट नेपाल एज अ ग्लोबल टेक हब, द्याट्स आवर भिजन। र त्यो भिजनलाई अचिभ गर्नलाई चाहिँ देयर आर डिफ्रेन्ट पिलर्स, होइन। लाइक वान अफ द पिलर इज पोलिसी एन्ड एडभोकेसी, होइन। अर्को चाहिँ ट्यालेन्ट डेभलपमेन्ट, वर्कफोर्स डेभलपमेन्टको पार्टमा छ। थर्ड भनेको चाहिँ हाम्रो यो एक्सेस टु मार्केटको कुराहरू छ, होइन। अब टेक अन्टरप्रेनरसिप इनोभेसनको कुराहरू छ। यो 3-4वटा पिलर्सहरू चाहिँ हामीले डिफाइन गरेका छौँ। त्यसपछि त्यो पिलरमा बसेर चाहिँ हामीले अब डिफ्रेन्ट कमिटिजहरू बनाएर चाहिँ काम गरिरहेछौँ, होइन। सो आई थिङ्क सम अफ द भेरी नोटेबल थिङ्स द्याट वी हेभ डन भनौँ न अक्रस चाहिँ सबैभन्दा पहिला त भनौँ न पोलिसी एन्ड एडभोकेसीको साइडमा, होइन, विच इज भेरी डिफिकल्ट टु गेट इट डन। त्यसमा चाहिँ हामीले गएको अब 3.5 इयर्समा अब 4वटा 4th गभर्मेन्टसँग काम गर्दैछौँ अब हामी, होइन। सो यु क्यान इमेजिन द भनौँ न लेभल अफ अनसर्टेन्टी चेन्जेस अफ गभर्मेन्ट, होइन। तर त्यो हुँदाहुँदै पनि आई थिङ्क मेबी वी गट लकी, होइन। सबै गभर्मेन्टले चाहिँ आइटी सेक्टरलाई चाहिँ सपोर्ट गर्नुभयो, होइन, सपोर्ट गर्नुभएको छ। र सपोर्ट गर्नुको रिजन पनि के छ भने चाहिँ तपाईँको चाहिँ पहिला त आइटी सेक्टर कत्रो छ के छ भनेर कसैलाई पनि थाहा थिएन, होइन। जब हाम्रो ठ्याक्कै अर्गनाइजेसन ठ्याक्कै सुरु भएको थियो त्यति नै बेला चाहिँ तपाईँको वान अफ द थिङ्क ट्याङ्क आइआइडिएसले चाहिँ आइटी सेक्टरको चाहिँ एउटा चाहिँ एक्सपोर्ट साइडमा चाहिँ सर्वे गर्दै हुनुहुन्थ्यो उहाँहरूले। अनि वी बिकेम द पार्टनर इन द्याट सर्वे। र हामीले चाहिँ त्यो सर्वे गरेपछि जुन किसिमको एउटा नम्बर आयो कि ओके आइटी सेक्टरले चाहिँ $515 मिलियन एक्सपोर्ट गरेको रहेछ 2022मा भन्ने जुन आयो नि मार्केटमा, त्यसपछि नाउ एभ्रिबडी स्टार्टेड नोटिसिङ आइटी सेक्टर के। त्यसपछि भयो कि, होइन। त्यो भनेको चाहिँ 2022मै टुरिज्मभन्दा बढी रहेछ कि त्यो चाहिँ, होइन। सो नाउ एभ्रिबडी रियलाइज कि ओ दिस सेक्टर हेज बिकम सो बिग, होइन, एन्ड नोबडी न्यू अबाउट द्याट, होइन। गभर्मेन्टलाई त थाहा नै छैन, होइन, त्यो विषयमा चाहिँ। सो त्यसपछि चाहिँ अनि हामीलाई एडभोकेसी गर्न पनि सजिलो भयो गभर्मेन्टसँग कुरा गर्न। त्यो नम्बरले हेल्प्ड अ लट, होइन। सो हामीले आई थिङ्क वान अफ द फ्यु भनौँ न पोलिसी साइडमा चाहिँ एउटा भनेको चाहिँ एफडिआई। नेपालमा तपाईँले जस्तै तपाईँ अमेरिकामा बस्नु भएको छ, तपाईँलाई नेपालमा कुनै कम्पनी सुरु गर्नु पऱ्यो, बिजनेस सुरु गर्नु पऱ्यो, तपाईँले एफडिआईको राउट, फरेन डाइरेक्ट इन्भेस्टमेन्टको रुटमा जानुपर्छ तपाईँ। त्यो जाँदाखेरि नेपालको चाहिँ मिनिमम 2 करोड चाहिन्छ, होइन। सो इट मेक्स सेन्स फर हस्पिटल्स, इट मेक्स सेन्स फर हस्पिटालिटी सेक्टर, होटेल्सहरूको लागि त मेक सेन्स गर्छ त्यो। तर आइटी सेक्टरको लागि जसले स्टार्टअप गर्न खोज्दैछ उसलाई 2 करोडको सिड क्यापिटल हाल्न त जरुरी छैन नि त, अननेसेसरी, राइट। सो त्यो त 2जनाले मिलेर सुरु गर्ने, 3जनाले 5जनाले मिलेर सुरु गर्ने ठाउँमा त्यो क्यापिटल त्यति इन्जेक्सन गर्न जरुरी छैन, होइन। सो त्यो चाहिँ हामीले चाहिँ गभर्मेन्टलाई बुझाएपछि चाहिँ 2023मै उहाँहरूले चाहिँ ओके आइटी सेक्टरको लागि चाहिँ देयर इज नो मिनिमम रिक्वायरमेन्ट। सो $100 पनि यु क्यान डु द एफडिआई र आइटी कम्पनी सुरु गर्न सक्छौ भनेर उहाँहरूले खोलिदिनु भयो। त्यसको रिजल्ट चाहिँ के भयो भने लास्ट 2025मा चाहिँ सबैभन्दा 60% एफडिआई इन्भेस्टमेन्ट चाहिँ आइटी सेक्टरमा आयो, होइन। किन त ब्यारियर टु एन्ट्री चाहिँ तपाईँको घट्यो नि त, होइन। सो $100मा मैले अब तपाईँले चाहिँ इफ यु वान्ट टु स्टार्ट आइटी कम्पनी इन नेपाल यु क्यान, अर बिपिओ कम्पनी यु क्यान इस्टाब्लिस एन कम्पनी इन $100मा चाहिँ सुरु गर्न सकिन्छ। सो त्यो ब्यारियर टु इन्ट्री घटिसकेपछि चाहिँ तपाईँको चाहिँ त्यति धेरै 60% चाहिँ लगभग चाहिँ तपाईँको आइटी सेक्टरमा एफडिआई आएको छ, होइन। एन्ड इट विल स्टार्ट क्रिएटिङ मोर एन्ड मोर जब्स कि यसको इम्प्याक्ट चाहिँ अझै केही वर्षमा देखिन्छ कि, होइन। बिकज सम विल सक्सिड सम विल फेल, राइट।
Yes. सो whoever will succeed will create hundreds of jobs, Yes. right? सो त्यो एउटा ब्यारियर टु इन्ट्री हामीले हटाउनु. सेकेन्ड भनेको चाहिँ म जस्तो अथवा हामी जस्तो नेपाली आइटी कम्पनीजहरू होइन, नेपालीहरूलाई चाहिँ तपाईँको बाहिर इन्भेस्टमेन्ट गर्न अलाउड छैन नि त होइन. त्यो भएपछि अब मेरो मार्केट त युएस, मेरो मार्केट अस्ट्रेलिया, युरोप होइन. अब मार्केटमा मैले बिजनेस गर्नको लागि त मेरो एन्टिटी नै यहाँ हुनु पऱ्यो नि त होइन. मैले आई निड टु बी एबल टु हायर सम पिपल हियर, आई निड टु बी एबल टु एक्जिक्युट माई कन्ट्र्याक्ट्स, कलेक्ट माई रेभेन्यू हियर होइन. किन यहाँदेखि नेपाल पठाउने भनेको कस्टमरले दिन साथ कतिवटा कन्ट्र्याक्ट त मैले मलाई नेपाल पठाउन पैसा पठाउन आउँदैन भनेर पनि मैले लुज गरेको छु, मेरो साथीभाइहरूले लुज गरेको छ. Okay, दे डोन्ट वान्ट टु सेन्ड मनी टु, दे डोन्ट नो हाउ टु डु इट, वाट इज स्विफ्ट पनि थाहा छैन होइन, कसरी गर्ने पनि थाहा छैन. दे डोन्ट वान्ट टु गो थ्रु द्याट ह्यासल के. Or even US corporate companies, they don't want to hire a maybe different person to navigate how this international transaction, business transactions happen. होइन. अदरवाइज अनलेस यु आर भेरी भेरी स्पेसल, राइट. अब त्यस्तो स्पेसल त हुन गाह्रै हुन्छ होइन, टु बी अनेस्ट. सो अहिले चाहिँ लमै आइसक्यो होइन. अब राष्ट्र ब्याङ्कले चाहिँ अहिले चाहिँ तपाईँलाई चाहिँ नेपाली आइटी कम्पनीलाई चाहिँ $20,000 अप टु $1 million चाहिँ बाहिर अपरेट गर्नको लागि, कम्पनी खोल्नको लागि होइन, काम गर्नको लागि चाहिँ खोलिदिनु भएको छ. एन्ड दिस इज एन अमेजिङ चेन्ज कि. फेरि आइटी सेक्टरलाई मात्रै, अरू कुनै पनि सेक्टरलाई खुवाउनु भएको छैन उहाँहरूले होइन. सो आई थिङ्क दिस इज वान अफ द बिगेस्ट विन हामीले पाएको. त्यस्तै सँगसँगै चाहिँ अब भनौँ न अब आइटी एक्सपोर्टको लागि चाहिँ सो हाम्रो नेपालमा चाहिँ कर्पोरेट ट्याक्स 25% हो. सो आइटी सेक्टरलाई चाहिँ 20% छ होइन, 5% लेस. तर आइटी एक्सपोर्टलाई चाहिँ 10% छ. सो नेपालमा बसेर इफ यु आर सेलिङ युर प्रोडक्ट एन्ड सर्भिसेस आउटसाइड एन्ड ब्रिङ इन रेभेन्यू, र तपाईँको जुन प्रफिट हुन्छ त्यसमा चाहिँ तपाईँले 10% मात्रै ट्याक्स तिरै पुग्छ होइन. अझ हामी चाहिँ अहिले चाहिँ 10% होइन कि हामी 1% गरौँ. इट्स नट बिकज 10% इज अल्सो ग्रेट, नो क्वेसन अबाउट द्याट. तर वाज जस्ट ट्राइङ टु ओके लेट्स डु इट 1%. अनि किनभने हार्डली आइटी कम्पनीज आर प्रफिटेबल होइन, किनभने लट अफ गोज इन टु लाइक रिइन्भेस्टमेन्ट टन्नै भइरहेको हुन्छ. पेरोल. सो गभर्मेन्टलाई प्रफिट ट्याक्सकै एङ्गलबाट पनि त्यस्तो धेरै जुन इन्कम हुँदैन होला क्या सायद होइन. तर द जब्स इट इज क्रिएटिङ ब्याक होम होइन. अनि र मनी सर्कुलेसन द इम्प्लोइ, किनभने हाम्रो 80% चाहिँ तपाईँको चाहिँ हाम्रो एक्सपेन्सेस चाहिँ तपाईँको पेरोलमा जान्छ होइन. एन्ड आवर एभरेज इन्जिनियर्स पेज लाइक 25% ट्याक्स. त्यो त गभर्मेन्टलाई गइ नै रहेछ नि त एज ए टिडिएस होइन. सो 1% गऱ्यो भने चाहिँ हामीले के भन्छ, किन हामी चाहिँ 10% चाहिँ ग्रेट हो नेपालभित्र चाहिँ. तर वेन यु आर लाइक लुकिङ एट द ग्लोबल ल्यान्डस्केप होइन, अब हाम्रो कम्पिटिङ कन्ट्रिजहरू को हो त, बङ्गलादेश हेर्नु पऱ्यो, भियतनाम हेर्नु पऱ्यो होइन, तपाईँको श्रीलङ्का हेर्नु पऱ्यो, अब मिडल इस्ट सरी यो के अरे इस्टर्न युरोपियन कन्ट्रिजहरू. सो हामीले सो इफ समबडी इज ट्राइङ टु स्टार्ट अ कम्पनी, वाइ वुड दे वान्ट टु कम टु नेपाल? त्यसको लागि त हामी कम्पिटेटिभ हुनु पऱ्यो नि त राइट. सो उहाँहरूको त कम्पिटेटिभनेस बढी छ हामीभन्दा. सो त्यसैले उहाँहरूसँग कम्पिट गर्नलाई भए पनि त्यो 1% गर्नुपर्ने देखिरहेको छौँ हामीले होइन. सो हामीले सजेस्ट चाहिँ गरेका छौँ होइन. आई डोन्ट थिङ्क ट्याक्सेसनको एङ्गलबाट उहाँहरूको रेभेन्यू कलेक्सन त उस्तै नै हुन्छ जस्तो लाग्छ मलाई होइन. किनभने मोर जब्स विल बी क्रिएटेड, पिपल विल पे मोर ट्याक्स होइन. त्यो सबै कुरा इकोनोमीमै जानेवाला छ नि त होइन. सो आई थिङ्क यो एउटा दुइटा. अनि त्यसपछि यो तपाईँको चाहिँ यो इभन कस्तो पनि थियो भने तपाईँको नेपालमा चाहिँ नेपालको कानुनमा चाहिँ इम्प्लोइलाई चाहिँ स्टक अप्सन्स दिन मिल्दैन कि. दे हेभ टु बाई इमिडिएटली होइन. जस्तो जुन युएसमा छ त्यो दिनै मिल्दैन. अब स्टार्टअप भनेको त तपाईँको त अब वी वान्ट टु रिटेन पिपल एन्ड वी कान्ट पे देम हाई होइन डे वानमा, किनभने हामीसँग पैसै हुँदैन. वी वान्ट टु कम्पेन्सेट थ्रु इक्विटी फर रिटेन्सन मोटिभेसन होइन. त्यो गर्न मिल्दैन थियो कि. अब अहिले एटलिस्ट के चाहिँ खुलेको छ भने बाहिरको जस्तै भनौँ न तपाईँको बाहिरको कम्पनीको सब्सिडियरी कम्पनी नेपालमा छ भने नेपालको इम्प्लोइले चाहिँ युएसले चाहिँ भनौँ न तपाईँको आई थिङ्क आई क्यान टेक एन इक्जाम्पल अफ फ्युज मसिन्स इज अ युएस बेस्ड कम्पनी. उहाँहरूको सब्सिडियरी कम्पनी नेपालमा छ. सो नेपालको इम्प्लोइले चाहिँ अब फ्युज मसिनको चाहिँ स्टक चाहिँ लिन मिल्छ क्या अहिले लिगली चाहिँ, जुन चाहिँ लिगल थिएन होइन. सो नाउ इट विल ओपन अप अदर थिङ्स के, अदर अपर्च्युनिटिज के होइन, क्रस होइन. सो अब म चाहिँ नेपालमै बसेर पनि मैले काम गरिरहेको कम्पनी भोलि एक्जिट गऱ्यो भने चाहिँ आई विल अल्सो मेक मिलियन्स भन्ने सपना चाहिँ मैले नेपालमै बसेर देख्न पाउने भयो कि, जुन चाहिँ पहिला पोसिबल थिएन कि राइट. आई हेभ टु कम टु युएस त्यसको लागि चाहिँ. तर अब मैले मानौँ कुनै एउटा स्टार्टअपसम्म काम गरिरहेको छु होइन. एन्ड भनौँ or even if I build my own startup that I can take to New York त्यो and build it there. Yeah, त्यो पनि मिल्यो. एब्सोल्युटली.
सो अब भनेपछि अब म चाहिँ नेपालमै बसेर होइन ल म नास्दाकमा पनि लिस्टेड हुन सक्छु Yes. भनेर त्यो सपना चाहिँ मैले देख्न सक्ने भएँ कि Yes. होइन Mm. सो आई थिङ्क त्यो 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 किनभने त्यो भएपछि तपाईँको कस्तो अब Youthहरूको लागि त्यही नै थिङ्क important. बिगर राइट यु क्यान थिङ्क बिगर Yes. यु क्यान भनौँ न एक्सप्लोर मोर के होइन लिगली Yes. You can dream bigger. या होइन सो त्यस्तो खाले चाहिँ कामहरू गरिरहेको छु अनि प्लस तपाईँको चाहिँ अब यो अब हाम्रो अर्को प्रब्लम भनेको एक्सेस टु मार्केट होइन अब एक्सेस टु मार्केट किनभने जब हामी सेल्समा जान्छौँ सबैभन्दा पहिला चाहिँ कहाँ हो कम्पनी भनेर सोध्छ नेपाल भन्नासाथ त्यो नेपालमा आइटीको काम हुन्छ र नेपालमा पनि आइटी इन्जिनियर्सहरू छ र भन्ने क्वेसन्सहरू आउँछ होइन आउँछ एकदमै मेजोरिटी आउँछ इभन टुडे एभ्री डे होइन भनेपछि त नेपालमा आइटीको काम हुन्छ भन्ने नै थाहा छैन हामीले आइटीको काम कसरी पाउने भने कि होइन सो इफ लेट्स चाहिँ भनौँ न कसैलाई ल केही काम गराउनु छ भने सबभन्दा पहिला उसले सोध्छ नि त बाहिरको अफसोर गर्नु छ भने सबभन्दा पहिला उसले इन्डियाको बारेमा सोध्छ फिलिपिन्सको बारेमा सोध्छ इस्टर्न तर नेपालको बारेमा नेपालमा पनि मार्केट छ भनेर कहिले पनि सोच्दैन नि त सो त्यसैले हाम्रो एउटा काम भनेको छ कि नेपालको ब्रान्डिङ गर्नु जरुरी छ है कि नेपालमा पनि काम भइरहेछ र नेपालमा पनि त्यस्तै कम्पिटिटिभ कम्पनीजहरू छन् किनभने 2025मा हाम्रो चाहिँ एस्टिमेसन चाहिँ के छ भने देयर आर मोर देन 2000 आइटी कम्पनीज 100,000 प्लस डेभलपर इन नेपाल अनि हामीले चाहिँ लास्ट इयर चाहिँ क्लोज टु अथवा लगभग हामीले $1 बिलियन जस्तो एक्सपोर्ट आइटी एक्सपोर्टको रेभेन्यू चाहिँ हामीले गरेको छौँ होइन तर त्यो स्टोरी त थाहा छैन नि त संसारलाई होइन सो हामीले चाहिँ ब्रान्डिङमा चाहिँ थुप्रै काम गर्नुपर्ने छ एक्सेस टु मार्केटमा थुप्रै काम गर्नु छ भनेर चाहिँ हामीले चाहिँ डिफ्रेन्ट रोड सो इभेन्ट्सहरू गर्न थालेको छौँ अहिले चाहिँ हामीले 2024मा हामीले लन्डनमा गऱ्यौँ 25मा हामीले सिडनीमा गऱ्यौँ सिडनी मेलबोर्नमा गऱ्यौँ यो वर्ष हामीले अस्ति भर्खरै सान फ्रान्सिस्को र यता गऱ्यौँ होइन के अरे डालसमा गऱ्यौँ त्यस्तै जापानमा पनि गरेका छौँ सानो इभेन्ट युरोपमा पनि गरिरहेको छौँ एन्ड वी वान्ट टु डु दिस एभ्री इयर किनभने सबभन्दा पहिला त अवेरनेसबाटै सुरु हुनु पऱ्यो अनि त्यसपछि मात्र देन वी क्यान थिङ्क अबाउट बिजनेस भनेर चाहिँ त्यो एक्सेस टु मार्केटको पार्टमा चाहिँ काम गरिरहेको छौँ हामी अब यो त हजुरहरूले एज अ प्राइभेट सेक्टर एन्टिटिज अर्गनाइजेसन्स गरिरहनु भएको छ होइन नाउ लेट्स टक अबाउट वाट इज इट लाइक dealing with Nepal's bureaucracy or dealing with Nepal's government officials, elected officials. Perception ke cha, how hard is it? हजुरको कुराबाट त अलिक चेन्जको लागि ओपन हुनुहुन्छ थिङ्स आर चेन्जिङ भन्ने एउटा नोसन त पाइयो बट आई वान्ट टु एक्सप्लोर द्याट इन लिटल बिट मोर डेप्थ कि वाट आर द काइन्ड अफ ब्युरोक्रेटिक रेड टेप्स potential hurdles or things that you shouldn't be struggling with but you do because of maybe understanding ko misspans bhayera huna sakcha mistrust bhayera huna sakcha whatever it may be what is it like explaining to the government that our sector needs this for growth and just let us do this फर्स्टमा त अब आइटी सेक्टर नै नबुझेको अवस्था थियो आजभन्दा 3-4 वर्ष अगाडि होइन फर्स्ट अफ अल के हो भनेर नबुझेकै अवस्था थियो अहिले चाहिँ आई थिङ्क अवेरनेसको एङ्गलमा त यस्तो प्रब्लम छ जस्तो लागेन कि आई थिङ्क द गभर्मेन्ट एन्ड एभ्रिबडी इन नेपाल इज अवेर कि ओके आइटी सेक्टर इज ग्रेट होइन अनि आइटी सेक्टरमा चाहिँ नेपालले चाहिँ राम्रो गर्न सक्छ र गरिरहेको रहेछ र अझै राम्रो गर्न सक्छ भन्ने कुरा चाहिँ अवेरनेसको एङ्गलबाट अब चाहिँ छैन मैले बुझेको चाहिँ होइन तर स्ट्रक्चरल प्रब्लम्सहरू अहिले पनि छ जस्तै तपाईँको नेपालमा चाहिँ यो ठ्याक्कै हाम्रो सेक्टरलाई कसले हेर्ने भनेर चाहिँ अझै पनि छ जस्तो मलाई लाग्दैन कि मिनिस्ट्री अफ इन्फर्मेसन टेक्नोलोजी एन्ड कम्युनिकेसन MOCIT भन्ने एउटा मिनिस्ट्री छ होइन त्यो मिनिस्ट्रीको अन्तर्गतमा एउटा डिपार्टमेन्ट छ होइन सानो डिपार्टमेन्ट जहाँ चाहिँ 2-4 के अरे भनौँ कर्मचारी हुनुहुन्छ उहाँहरूले मात्रै आइटी सेक्टर हेर्ने भनेपछि यत्रो ठुलो सेक्टर बनाउने भनेर सोचिरहेछौँ 2-4 जनाहरूले हेरेर यो सेक्टर बन्छ त बन्दैन होइन भनेपछि पहिला एक्चुअली यो आइटी सेक्टरलाई हेर्ने कसले भन्ने कुरा चाहिँ त्यति धेरै क्ल्यारिटी छैन अब अहिले चाहिँ मैले के सुनेको छु भने चाहिँ भर्खरै मात्रै नयाँ सरकारले चाहिँ आइटी सेक्टरलाई यति धेरै प्रायोरिटी दिएको छ कि MOCITबाट आइटी टेकलाई चाहिँ निकालेर प्रधानमन्त्रीकै अन्डरमा उहाँहरूले लानु भएको छ होइन अब त्यसमा अझै क्ल्यारिटी आउनु बाँकी छ कि त्यहाँभित्र चाहिँ कसरी कुन स्ट्रक्चर बन्दैछ र कसरी काम हुन्छ भन्ने कुरा अहिले हामीलाई थाहा छैन होइन तर हाई प्रायोरिटीमा चाहिँ त्यो त्यहाँ मुभ गरेको छ भन्ने चाहिँ थाहा भएको छ विच इज अ गुड न्युज प्रब्ली होइन आई थिङ्क होइन
सो भनेपछि त्यो भयो। अर्को चाहिँ तपाईँको जस्तै टुरिज्म प्रमोट गर्नलाई जस्तै टुरिज्म बोर्ड छ नि त, नेपाल टुरिज्म बोर्ड छ होइन, अनि इट्स अ इन्डिपेन्डेन्ट होइन अर्गनाइजेसन जसले चाहिँ अब टुरिज्म नेपालमा टुरिज्म प्रमोट गर्नलाई चाहिँ दे डु डिफ्रेन्ट एक्टिभिटिज अल अराउन्ड द वर्ल्ड होइन, नेपालमा पनि गर्छ। त्यो हामीले चाहिँ के भनेर चाहिँ ओके फर्स्टमा चाहिँ हामीलाई चाहिँ त्यस्तै एउटा बोर्ड चाहियो, आइटी प्रमोसन बोर्ड होइन, जहाँ चाहिँ डिफ्रेन्ट गभर्मेन्टको स्टेक होल्डर्सहरू इन्भल्भ हुनु पऱ्यो र प्राइभेट सेक्टरको पनि त्यहाँ चाहिँ रिप्रेजेन्टेसन हुनु पऱ्यो होइन। र हामी मिलेर चाहिँ त्यसपछि त्यो बोर्ड बनेपछि त्यो बोर्डले काम गर्नु पऱ्यो कि आइटी सेक्टरलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भनेपछि अहिले चाहिँ ओनरसिप कसले लिने भनेर भन्दाखेरि एक्चुअली भन्दाखेरि त्यो ओनरसिप लिने कुनै मिनिस्ट्री मैले देखेको छैन अहिले चाहिँ होइन। सो आई थिङ्क हामी त्यो कुरालाई चाहिँ आई थिङ्क पहिलाको गभर्मेन्टले पनि एक्नोलेज गरे हो, अहिलेको गभर्मेन्टले पनि एक्नोलेज गर्नु भएको छ। वी आर होपिङ त्यो बोर्ड चाहिँ बन्छ चाँडै, मेबी यो इयर नबन्ला तर नेक्स्ट इयर बन्न सक्छ भनेर वी आर भेरी भेरी होपफुल। किन त्यो नबनाइकन चाहिँ हामीले जुन एउटा ड्रिम लिएको छौँ अथवा गभर्मेन्टले एउटा ड्रिम बनाएको छ कि आइटी सेक्टरबाट चाहिँ नेक्स्ट 10 इयर्समा $5 बिलियन को ARR हामीले बिल्ड गर्नुपर्छ र 5 लाख चाहिँ आइटी सेक्टरमा चाहिँ जब क्रिएसन गर्नुपर्छ, 1 लाखदेखि 5 लाख र अहिले 1 बिलियनदेखि $5 बिलियन जाने भनेर भनेको छ नि। त्यो गोल अचिभ गर्नलाई त त्यो स्ट्रेटेजिक फोकस र स्ट्रक्चर नभइकन त्यो पोसिबल छैन र त्यो हामीले बनाउनु पर्छ भनेर आई थिङ्क बुझ्नु भएको छ सबैजनाले। आई थिङ्क यो वर्ष चाहिँ केही काम हुन्छ जस्तो चाहिँ मलाई लागेको छ, भेरी भेरी होपफुल। Okay, that some good news, and we hope त्यो डिरेक्सनमा कामहरू हुन्छ होइन, गिभन एभ्रिथिङ मान्छेहरू होपफुल छन् चेन्जेसलाई लिएर। नाउ लेट्स come to the kind of questions around our risk culture, overall business culture, हाम्रो सोसाइटीको रिस्क एप्टिट्युड कति छ भन्ने कुरामा। रिस्क अभर्सिभ हो नि होइन, वी prefer fixed deposits over active business investments. We prefer accumulating gold over investing to my friend's business or my family's business. I know. So, त्यो risk-सँग complicated relationship भएको society-मा, how has been your experience as a builder, as a founder, as a leader? And no matter where you are, you always struggle with financing and capital. There is always this gap. What is the scenario? What is the, or आजको दिनमा risk aptitude के हो नेपाली सोसाइटीको? आई थिङ्क रिस्कको एप्टिट्युड त कम नै छ होइन, पहिलाभन्दा बेटर त भएको छ तर स्टिल धेरै नै कम छ होइन। अघि तपाईँले भने जस्तै एकुमुलेसनको होइन, रिस्क लिने भनेको ल जग्गा किन्ने, ब्याङ्कमा राख्ने डिपोजिट होइन, फिक्स डिपोजिट खाने आनन्दले 10% होइन, 5 करोड रुपियाँ ब्याङ्कमा हालिदियो भने त पुगिहाल्यो नि 10%ले त होइन, महिनामा पुग्छ। त्यस्तो नै छ अझै पनि धेरै नै भनेर भन्छु होइन। अनि त्यो कल्चरली त्यो भइसक्यो फ्यामिली साइडबाट पनि ल रिस्क लिएन त, रिस्क बिजनेस गर नि त, जेसुकै हुन्छ हामी छौँ नि यहाँ भन्ने पनि त्यो पनि कमै छ, एकदमै कम छ होइन। इभन मलाई पनि अब च्यालेन्जेस नभएको होइन त्यो पार्टमा चाहिँ होइन, तर अब हामी भनेको चाहिँ अब च्यालेन्जेस भए पनि अब भनौँ न गर्छु नै भनेर हिँडेपछि हो होइन भएको। तर अहिले चाहिँ त्यस्तो फिल हुँदैन होइन, अहिले चाहिँ फ्यामिली साइडबाट पनि राम्रै सपोर्ट भइरहेछ, जस्ट डु वाट यु वान्ट टु डु होइन। सो त्यो फ्यामिली साइडमा त्यो भयो, बट आई थिङ्क त्यो चाहिँ कसै कहाँ पनि रिफ्लेक्ट हुन्छ भने फ्यामिली भनेर मैले बिजनेस गर्दैखेरि मेरो फ्रेन्ड्स एन्ड फ्यामिलीको एउटा भयो, बट जेनरल एउटा इन्भेस्टर्सहरू एउटा सोसाइटी जस्तो यहाँनिर इफ यु गो टु सिलिकन भ्याली, everybody goes there because as a builder, as a founder, I believe that my idea will get funded. And there is a community of people who are looking for builders and looking to fund them. So there is a community of builders and community of funders that work hand in hand to make Silicon Valley the Silicon Valley. So नेपालमा आजको दिनमा चाहिँ हजुरहरू जस्तो बिल्डर्सहरूको एउटा कम्युनिटी रेडी हुँदै गर्दाखेरि फन्डर्सहरूको कम्युनिटीको के छ स्ट्यान्डिङ? फन्डरको कम्युनिटी पनि लेटली चाहिँ राम्रै तरिकाले इभल्भ भइरहेछ मैले देखेको चाहिँ होइन। तपाईँको किनभने जस्तै मैले 2010 मा कम्पनी सुरु गर्दाखेरि अब भिसी भनेको कोही पनि थिएन। आई थिङ्क 2015 देखि चाहिँ
VC इकोसिस्टम चाहिँ सुरु भएको छ। गएको अब कति 10 वर्ष त भयो नि होइन, 8 to 10 इयर्समा चाहिँ लगभग आई थिङ्क देयर आर मोर देन 20 इन्स्टिट्युसनल भनौँ न भेन्चर क्यापिटल PVC होइन नेपालमा चाहिँ प्राइभेट इक्विटी भेन्चर क्यापिटल PVC भन्छ नेपालमा चाहिँ PVC फर्म्सहरू चाहिँ हुनुहुन्छ होइन। अनि दे हेभ भेरी लार्ज क्यापिटल पनि होइन, भनौँ इन्सुरेन्सको फन्ड्सहरू, ब्याङ्क्सको फन्ड्सहरू, सो लार्ज क्यापिटल्सहरू पनि अभाइलेबल चाहिँ छ अहिले चाहिँ। र when we say large capital, what is the scale of investment? मैले चाहिँ के देखिरहेको छु भने आई थिङ्क उहाँहरूसँग 500,000 करोडको क्यापिटलहरू छ एन्ड दे आर लुकिङ फर भनौँ न ग्रोथ स्टेज कम्पनीजहरू जहाँ चाहिँ भनौँ 20 करोड 50 करोड होइन, 20 देखि 50 करोडको चाहिँ हाल्न सकियोस् भन्ने टिकट साइज चाहिँ खोजिराख्नु भएको छ होइन। सो त्यो क्यापिटल चाहिँ छ, तर ग्याप चाहिँ मैले अझै पनि कहाँनिर देख्छु भने नेपालको आइटी सेक्टर अझै पनि त्यो लेभलमा पुगेको छैन कि त्यो क्यापिटल खोज्ने कम्पनीजहरू एकदमै लिमिटेड छ कि, एकदमै लिमिटेड छ टेक साइडमा चाहिँ होइन। सो त्यही भएर जुन त्योभन्दा तलको छ नि जुन त्यो कसैलाई 1 करोड चाहिएर होला, कसैलाई 2 करोड चाहियो होला, कसैलाई 5 करोड चाहिएर होला, अझ 50 लाख पनि चाहिएर होला, त्यो क्यापिटल डिप्लोय गर्ने अर्गनाइजेसन्सहरू चाहिँ धेरै कम हुनुहुन्छ कि होइन। अनि त्यो चाहिँ फास्ट पनि डिप्लोय गर्नु पऱ्यो, किनभने अब त्यो 1 करोड डिप्लोय गर्नलाई 6 महिना स्टडी गर्नु पऱ्यो, ड्यु डिलिजेन्स गर्नु पऱ्यो भने त देन द्याट स्टार्टअप इज अलरेडी डेड के 6 महिनामा त हो, किनभने त्यो क्यापिटल हुँदैन मरिसक्छ होला कि। सो एउटा यस्तो मेकानिजम चाहियो कि लाइक ओके भनौँ न एउटा लेभलको 1-2 करोडको क्यापिटल चाहिँ कसैलाई चाहिरहेछ भने चाहिँ विदिन अ विक नै डिसाइड गरेर डिप्लोय गर्न सक्नु पऱ्यो कि। त्यस्तो खाले चाहिँ PVCsहरू चाहिँ खासै हुनुहुन्न कि, मैले त्यहाँ चाहिँ ग्याप देखाएको छु। किनभने सो आई थिङ्क वाट आई वुड अल्सो रिक्वेस्ट स्मल क्याप इन्भेस्टर्स PVCको साथीहरूलाई भने चाहिँ ओके मेबी तपाईँले एउटा छुट्टै युनिट बनाउनुपर्छ होला अथवा के गर्नुपर्छ जहाँ चाहिँ तपाईँले सानो सानो क्यापिटल चाहिँ क्विकली के होइन न कम ड्यु डिलिजेन्समै डिप्लोय गर्न सक्नुहुन्छ कि। किनभने अनि त्यही कम्पनी जस्तै 10वटा डिप्लोय गऱ्यो भने मेबी 2टा मात्रै माथि जाने हो नि त, त्यो 2टालाई चाहिँ फेरि लार्ज क्यापिटल चाहिन्छ नि त पछि होइन। सो PVCले आफ्नो मार्केट बनाउनलाई त पहिला त्यो हुन्छ नि स्मल क्यापिटल पनि डिप्लोय गर्नु पऱ्यो कि, अलिकति लेस डिलिजेन्स गरेर होइन। सो त्यो एउटा मार्केट चाहिँ मैले ग्याप चाहिँ देखिरहेको छु मैले। एभ्रिबडी इज लुकिङ फर फन्ड, तर दे आर नट लुकिङ फर लार्ज फन्ड्स, स्मल फन्ड्स होइन, 1-2 करोड 50 लाख होइन, तर त्यो चाहिँ पाउन सकिरहेको छैन कि त्यो मैले देखेको चाहिँ त्यही छ। अनि आई थिङ्क त्यो जुन लार्ज फन्ड्सहरू होल्ड गरेर बसिरहेको छ उहाँहरूलाई फेरि अब 1 करोड 2 करोड 3 करोड हालेर कतिवटा पोर्टफोलियो म्यानेजमेन्ट गर्ने होइन, त्यो पनि त उहाँहरूको इफिसियन्सीको एङ्गलबाट चाहिँ च्यालेन्जिङ होला। सो त्यहाँ चाहिँ मैले ग्याप देखिरहेको छु एन्ड इट्स अल्सो एन अपर्च्युनिटी एट द सेम टाइम राइट, अर्ली स्टेजमा इन्भेस्ट गर्नको लागि चाहिँ। डेफिनेटली आजको दिनमा नेपाल को टेक सेक्टरमा टेक कम्पनीजहरूमा हजुरलाई थाहा भएसम्म यो एउटा टेक सेक्टर लिडर इकोसिस्टम बिल्डर होइन, वाट इज द लार्जेस्ट मार्केट क्याप भएको कम्पनी? यु डोन्ट ह्याभ टु नेम इट or even better if you can name it with some estimated market cap and up to about सानोमा त जति पनि हुन सक्यो but a big size tech companiesहरूको market cap कति अमाउन्टको रेन्जमा छ if you have any estimations? I think there are already like around 10-15 companies जसको सायद probably market cap चाहिँ $100 million plus नै होला नेपालमा। Okay. And company भनेर चाहिँ भनिनँ मैले, तर छन् होइन। कुनै चाहिँ नेपालभित्रकै कम्पनीहरू पनि छन् जुन चाहिँ नेपालकै डोमेस्टिक मार्केटलाई सर्भ गर्नुहुन्छ होइन, स्पेसली फिनटेक स्पेसमा भनेर भन्छु म। त्यसमा F1 सफ्टहरू पर्छ होला, पक्कै पनि पर्छ होला होइन। अनि तपाईँको बाहिरको पनि पर्छ, बाहिरको कम्पनीहरू होइन जसको चाहिँ सब्सिडियरी नेपालमा छ। फ्युज मसिन चाहिँ भन्न मिलेन एकछिनलाई त होइन भन्दाखेरि चाहिँ। सो त्यो खाले चाहिँ तपाईँको चाहिँ लगभग 6 जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि आई थिङ्क देयर आर सो मेनी इक्जाम्पल्स वेयर लाइक हुन्छ नि US बेस्ड कम्पनी नै जसले चाहिँ आफ्नो स्टार्टअप कम्पनीजहरू जसले चाहिँ नेपालमा चाहिँ आफ्नो कोर टिम बिल्ड गरेर $100 million प्लसको चाहिँ एक्जिट गर्नुभएको छ कि। देयर आर मेनी इक्जाम्पल्स के। सो द ट्यालेन्ट इज देयर, द इन्फ्रास्ट्रक्चर इज देयर, दि भनौँ न द प्रोसेस एन्ड सिस्टम्स आर देयर होइन। वी जस्ट निड मोर अपर्च्युनिटिज के। ओके, नाउ लेट्स कम टु द ट्यालेन्ट क्वेसन। किनभने धेरै कुरा हुन्छ नेपालको ट्यालेन्टको बारेमा होइन। ट्यालेन्ट भनेको त कतिपय इनहेरेन्ट पनि आफै पनि सिकेर हुन्छ, बट ट्यालेन्ट इज अल्सो अ लट अबाउट क्रिएसन होइन, वेयर सोसल सिस्टम्स जस्तो पब्लिक एजुकेसन सिस्टम्सहरू हुनसक्छ होइन, अरू इन्फ्रास्ट्रक्चर सपोर्ट सिस्टम्सहरू अरू हुनसक्छ जसको रोल हुन्छ ट्यालेन्ट पुल क्रिएट गर्नमा कन्ट्रीको। एन्ड जुन पनि कन्ट्रीको ट्यालेन्ट पुल हुन्छ त्यो चाहिँ इट्स डिजाइन्ड फर इक्जाम्पल
चाइनाको आजको दिनमा ट्यालेन्ट पुल हामीले हेर्ने हो भने चाइना इज अलरेडी क्यालकुलेटिङ वेयर इट्स इकोनोमी इज टुडे एन्ड वेयर इट्स इकोनोमी इज गोइङ टु गो in 10 years or 20 years down the line. And they have already started creating talent pool towards that. So they're not hoping that their talent will be there. They're actively working to create that kind of talent pool. So when we talk about talent pool in Nepal, what is the exact scenario? What is our talent scale? What is the level? त्यहाँ के gaps what is the kind of training designs we may have to do? What are the kind of support systems we may have to create, and how should the government work to make sure that we are deliberately creating a structure that supports the formation of that kind of dedicated, aligned talent? Right. Very difficult question. But general perspective. Of course, general perspective. I think फर्स्टमा त हामी डेटा ड्रिभन छैनौँ होइन. वी लाइक टु टक, वी लाइक टु भनौँ न क्वालिटेटिभ डिस्कसन्स मात्रै गर्ने तर क्वान्टिटेटिभ डिस्कसन गर्दैनौँ हामी होइन. भनेपछि तपाईँको चाहिँ आई डोन्ट थिङ्क अहिलेसम्म पनि त्यो हुन्छ नि चाइनाको लेभलबाट हामी यस्तो खाले ट्यालेन्ट बिल्ड गरेर यो खाले इकोनोमी बिल्ड गर्नुपर्छ त्यस्तो मेरो विचारमा क्वालिटी एङ्गलबाट गफको एङ्गलबाट त भइ नै रहेछ. तर त्यसलाई क्वान्टिफाई कसरी गर्ने होइन, एक्ज्याक्टली के निकाल्ने भन्ने पार्टमा त सोच्ने कसैलाई फुर्सद पनि थिएन होला सायद गभर्मेन्ट साइडमा. किनभने अब 6 महिना 1 वर्ष 1.5 वर्षमा गभर्मेन्ट चेन्ज हुन्छ, कसरी सोच्ने. अब आई थिङ्क होपफुली यो गभर्मेन्ट स्टेबल हुन्छ होला भन्ने आश छ सबैजनालाई. सो स्टेबल गभर्मेन्टले त यो कुरा सोच्न जरुरी छ होइन. सो मेबी त्यो गर्नलाई मेबी अर्को 1 वर्ष लाग्ला 2 वर्ष लाग्ला के गर्ने हो भनेर. त्यो आई थिङ्क द्याट निड्स टु बी फिगर आउट कि हाम्रो चाहिँ गोल यो हो. क्वान्टिफाई नै गर्न सक्नु पऱ्यो कि. एक्ज्याक्टली होइन. जस्तै अब अहिले आई थिङ्क अर्थमन्त्रीले भनिराख्नु भएको छ हामी $100 बिलियन को इकोनोमी बनाउनुहुन्छ भनेर. त्यो कसरी बन्छ त होइन. सो आइटी सेक्टरले कति कन्ट्रिब्युट गर्छ, टुरिज्मले कति गर्छ, हाइड्रोले कति गर्छ, अरू सर्भिस सेक्टरले कति गर्छ, म्यानुफ्याक्चर. त्यो हिसाब किताब त गर्नुपर्छ नि. उहाँले पक्कै पनि गर्नु भएको छ होला होइन, थाहा छैन मलाई. तर त्यो हिसाब किताब हुन जरुरी छ कि होइन. अनि त्यो अनुसार अनि बल्ल तपाईँ किनभने गोल्स डिफाइन गरे गोल्स त डिफाइन भयो नि त. उहाँले गर्नुभयो गोल्स डिफाइन, ठिक छ. त्यो एक्जिक्युट कसरी हुन्छ त, वाट आर द स्ट्राटेजी टु गेट देयर. किन स्ट्राटेजी के हो भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो नि त. गोल्स त इम्पोर्टेन्ट होइन, स्ट्राटेजी इज द मोस्ट इम्पोर्टेन्ट थिङ होइन. वाट आर द कनेक्टिङ डट्स द्याट विल टेक अस देयर. त्यो पार्टमा चाहिँ धेरै नै होमवर्क गर्नुपर्ने देखाएको छु मैले चाहिँ. हाम्रो चाहिँ डेटा ड्रिभन सोसाइटी होइन, हामी चाहिँ यत्तिकै स्पेकुलेटिभ यत्तिकै कसलाई के मन लाग्छ भन्ने यो गर्ने. सो आई थिङ्क नाउ वी हेभ अ मोर स्टेबल गभर्मेन्ट. आई थिङ्क उहाँहरूले यसमा काम गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ. अब एजुकेसनको कुरा गऱ्यो भने चाहिँ आई थिङ्क पब्लिक एजुकेसन चाहिँ राम्रो छैन होइन, राम्रो छैन. एक्सेस टु भनौँ न एजुकेसन चाहिँ छ होइन, लिट्रेसी रेट राम्रै भइरहेछ. तर क्वालिटी अफ एजुकेसन, तर क्वालिटी अफ एजुकेसन द काइन्ड अफ साइन्टिफिकली लिटरेट एन्ड टेक्निकली ट्रेन्ड. Yes, the kind of workforce that we need in 21st century, 2030, 2050, त्यसको लागि चाहिँ हाम्रो एजुकेसन सिस्टम चाहिँ रेडी छैन होइन. किनभने अब त्यसको लागि चाहिँ किनभने अब इट्स गन बी मोर नलेज बेस्ड इकोनोमी गोइङ फरवर्ड होइन. झन् अझ एआईको यो जुन डिस्ट्रप्सन आइरहेछ त्यसले झन् कसरी लगेर जान्छ भन्ने कुराहरू सबै स्पेकुलेसन गर्न पनि गाह्रो छ होइन. सो त्यो हिसाबले वी निड आई थिङ्क हुन्छ नि त्यो नलेज बेस्ड इकोनोमीमा जाँदाखेरि चाहिँ we need great communication skills, we need problem solving skills, critical thinking होइन. त्यो हो नि त. भनेपछि त्यो कसरी बिल्ड गर्ने त म्याथमेटिक्स होइन, त्यो कुराहरू कसरी बिल्ड गर्ने भनेर आई थिङ्क हाम्रो त्यसको लागि त अब हामीले इन्फ्रास्ट्रक्चर लेभलमा टिचर्सलाई चाहिँ इम्पावरमेन्टको एङ्गलबाट होइन त्यो धेरै ठाउँमा काम गर्नुपर्ने छ. आई थिङ्क इट्स अ भेरी कम्प्लेक्स सब्जेक्ट. आई डोन्ट नो कसरी यसमा हुन्छ भनेर होइन. किनभने आइ एम अल्सो वरिड फ्रम द आइटी सेक्टरको एङ्गलबाट कि होइन. किनभने अब यो वी निड पिपल विथ बेटर क्रिटिकल स्किल्स, क्रिटिकल थिङ्किङ स्किल्स, म्याथमेटिक्स होइन. र हाम्रो त्यो फाउन्डेसन चाहिँ अलिकति कमजोरै छ क्या म्याथमेटिक्समा चाहिँ. किनभने एआई इज अल अबाउट म्याथमेटिक्स होइन. सो आई थिङ्क त्यो पार्टमा चाहिँ प्राइभेट स्कुलमा चाहिँ इज गुड. तर अब प्राइभेट स्कुलको एक्सेस त सबैजनालाई हुँदैन नि त होइन, लिमिटेड मान्छेहरूलाई मात्रै हुन्छ. सो त्यही भएर त्यसमा चाहिँ थुप्रै काम गर्नुपर्ने छ. यसमा हामीले आजदेखि नै काम गर्न सकेनौँ भने 10 वर्षपछि चाहिँ हामीलाई धेरै गाह्रो हुनेवाला छ होइन, मैले देखेको छ. तर आई थिङ्क अब एआईको कुरा आयो. सो आई थिङ्क एआई इज अल्सो अ बुन फर कन्ट्रिज लाइक नेपाल के. किनभने
now we can create different solutions around AI that will help people become better के in learning empowerment को एङ्गलबाट होइन टिचर्स ट्रेनिङको एङ्गलबाट टिचर्स इम्पावरमेन्टको एङ्गलबाट चाहिँ हामीले चाहिँ एआईलाई राम्रोसँग युज गर्न सक्यौँ भने आई थिङ्क एआईको नेगेटिभ कुराहरू पनि थुप्रै भइरहेछ तर एट द सेम टाइम आई सी दिस एज एन अपर्च्युनिटी एजुकेसन साइडमा चाहिँ वेयर वी क्यान लिभरेज दिस न्यू पावरफुल टेक्नोलोजिज टु एक्चुली हुन्छ नि इन्हान्स लर्निङ्स डिसेन्ट्रलाइज रिसोर्सेस इन अ कस्ट इफेक्टिभ वे इफेक्टिभ लर्निङ्सको लागि हामी युज गर्न सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ Okay, amazing. About now, as a business leader, as a founder, very you can take your time to answer this question. What was one thought? एउटा के थियो सोच एउटा के बुझाइ थियो तपाईँको आजभन्दा 5 वर्ष अगाडि or 7 वर्ष अगाडि बिजनेसको बारेमा टेक सिस्टमको बारेमा नेपालको टेक इन्डस्ट्रीको बारेमा जे कुरा चाहिँ आज 5 वर्ष 7 वर्ष पछि आउँदाखेरि आजको टाइममा चाहिँ पुरै परिवर्तन भएको छ. ओके आई थिङ्क कपाल अफ थिङ्स अब मेरो एउटा त आफ्नो पर्सनल लर्निङ्स चाहिँ अब आई थट कि अब कोडिङ इज एभ्रिथिङ इन्जिनियरिङ इज एभ्रिथिङ होइन बिजनेस गर्नलाई चाहिँ अब राम्रोसँग कोडिङ गऱ्यो राम्रोसँग भनौँ डेलिभरी गऱ्यो भने त बिजनेस आउँछ भन्ने सोचिरहेको थिएँ तर मोर ओभर बिजनेसको एङ्गलबाट सोच्दाखेरि चाहिँ यस्तो बिजनेस इज अल अबाउट बिल्डिङ द्याट ट्रस्ट होइन इट्स रिलेसनसिप इट्स 80% रिलेसनसिप 20% अफकोर्स यु हेभ टु डेलिभर तर इफ यु वान्ट टु ग्रो यर बिजनेस यु हेभ टु लाइक you have to have that relationship हुन्छ नि त्यो बिजनेस ग्रो गर्नलाई चाहिँ होइन एउटा चाहिँ त्यो बुझेँ सेकेन्ड चाहिँ अब अहिले लेटली चाहिँ अब एआई चेन्जिङ एभ्रिथिङ होइन अब हामी पनि अब एआईमा काम गर्न थालेको लगभग 2-3 वर्ष भयो हामीले एआई वर्कफ्लो अटोमेसनको प्लेटफर्म बनाएको छौँ नेपालको ब्याङ्किङ सेक्टरको लागि थुप्रै एआई अटोमेसनको चाहिँ काम गरेको छौँ हामीले चाहिँ होइन सो वेयर आई थिङ्क नेपालको कम्पनीजहरू चाहिँ अलमोस्ट एआईको इम्प्लिमेन्टेसनको एङ्गलबाट चाहिँ सँगसँगै छ वेयर भनौँ न टुगेदर वेयर द वर्ल्ड इज गोइङ त्यसमा त खासै पछि छ जस्तो लाग्दैन मलाई चाहिँ होइन अब त्यो बिग मोडल्स बनाउने भनेको त बिग टेक्सले बनाउने कुराहरू भयो होइन त्यसको इम्प्लिमेन्टेसन यताउति गर्नुमा त आई थिङ्क वेयर प्रब्ली हुन्छ नि गोइङ विथ द फ्लो त्यो पार्टमा चाहिँ तर अब एआईको डिस्ट्रप्सनले चाहिँ जुन खाले हुन्छ नि पुरानो बिजनेस मोडल थियो त्यो मोडललाई चाहिँ अब डिस्ट्रप गर्दैछ जस्तै तपाईँले हेर्नु भने अफसोर मोडल चाहिँ मोस्टली टिम अगमेन्टेसन मोडलमा चलिरहेको हुन्छ तपाईँले इन्डियाको थुप्रै भनौँ फेमस आइटी कम्पनीजको कुरा गऱ्यो भने होइन रिसोर्स अगमेन्टेसन मोडलमा चाहिँ त्यो बिजनेस चाहिँ रन भइरहेको थियो तर अब चाहिँ कस्तो छ भने बिकज विथ अल दिस टुल्स एआईको टुल्स युज गरेर न्याउ द डेभलपर्स क्यान बी लट मोर प्रोडक्टिभ होइन सो पहिला त्यो काम गर्नलाई 100जना मान्छे चाहिन्थ्यो भने अब सायद मेबी 10-20ले त्यो काम गर्न सक्ने स्थिति छ बिस्तारै होइन मेबी लेसर सो त्यो हुँदाखेरि चाहिँ अब त्यो रेस्ट अफ द रिसोर्सेसले के गर्ने भन्ने कुरा आयो नि त राइट सो अहिले चाहिँ अलिकति सर्टेन लेभलमा केओस नै छ भनेर भन्छु एआईले गर्दाखेरि अब हामी त आइटी सेक्टरको मान्छे जहिले पनि डिस्ट्रप्सन आइ नै रह हुन्छ आउन चाहिँ होइन वेआर युज टु तर पार्ट अफ द बिजनेस दिस इज अ बिगर डिस्ट्रप्सन अनि एट द सेम टाइम वेयर I'm looking at this as an opportunity. It's a green field. Yes, whether you are a billion dollar company or whether you are just a startup company, होइन it's a green field. होइन अब अहिले सबैजनाले चाहिँ एआई भनेको चाहिँ इट्स अल अबाउट इफिसियन्सी भनेर मात्रै सोचिरहेको छ नि त होइन इफिसियन्सी ल्याउने मान्छे घटाउने कस्ट घटाउने भनेपछि एआई युज गरेर कसरी इनोभेटिभ हुनु सकिन्छ भन्ने कुरा चाहिँ त्यति त्यहाँ पुगेको छैन क्या अझै 1-2 वर्ष लाग्छ होला त्यहाँ पुग्नलाई होइन सो अब यो एआईको उसलाई चाहिँ कसरी नेभिगेट गर्ने भन्ने पार्टमा चाहिँ स्ट्रेटेजिकली चाहिँ अलिकति अहिले चाहिँ कन्फ्युजन चाहिँ छ सबैजनालाई छ बिकज आई टक टु सो मेनी पिपल मैले युएसमा केही नै भने 150जनाभन्दा बढी मान्छेसँग इन्टरेक्ट गरिसकेँ होला वर्किङ बिग टेक होइन कन्सल्टिङ फर्म्स रन गर्ने होइन सो कन्फ्युजन चाहिँ छ एक्ज्याक्टली स्ट्रेटेजिकली के गर्ने तर देयर आर बेसिक एलिमेन्ट्स द्याट वी क्यान वर्क अन कि लाइक ओके हाम्रो इकोसिस्टम कम्युनिटी चाहिँ एआई सेभी चाहिँ हुनैपर्छ होइन एआई सेभी हुनैपर्छ अब त्यो फन्डामेन्टल्स त्यो क्रिटिकल रिजनिङ स्किल्सहरू म्याथमेटिक्सहरू राम्रो हुनैपर्छ त्यो फन्डामेन्टल्सहरूमा त हामीले काम गर्नैपर्छ तर बिजनेस मोडल चाहिँ के हुन्छ भन्ने पार्टलाई चाहिँ अलिकति नेभिगेट नै गर्नुपर्ने देखिरहेको छु सबैजनाले चाहिँ यसलाई चाहिँ द ओल्ड वेज अफ डुइङ थिङ्स आर चेन्जिङ होइन अनि बट दिस इज एन अपर्च्युनिटी होइन किनभने आई थिङ्क इन द नेक्स्ट 10 years त्यो Fortune 500 कम्पनीजको लिस्ट चाहिँ चेन्ज हुन्छ क्या अब चाहिँ होइन यस डेफिनेटली
money is rotating, everything is Yeah, changing, yeah, industry is changing. Okay. I don't know, was it your question or No, yeah, definitely. There's no defined question. It's an open conversation. So yeah, we kind of connected everything. Now हजुरले point out गर्दै हुनुहुन्थ्यो होइन, the kind of work you do in Nepal, your company Quick Fox does a little bit of opportunity to promote your business too, but हजुरको कम्पनीमा के काम हुन्छ, कस्तो काम हुन्छ, but more from a lens कि हजुरहरूको कामको एउटा टेम्प्लेटबाट चाहिँ हामीले नेपालको इन्डस्ट्रीमा when we talk about यो BPO सर्भिस साइड कस्तो खालको काम हुन्छ, what is the majority of what does the majority of Nepal's IT sector look like, and when we talk about BPO, what are the kind of work that is being done in Nepal? ओके, सो मेरो अन्त मैले मेरो कम्पनीले गर्ने कामहरू भनेको अब आई थिङ्क आई विल बी रिप्रेजेन्टिङ 80% 90% अफ द नेचर अफ कम्पनीज होइन, सबैजनाले गर्ने कामहरू. सो हाम्रो कम्पनी चाहिँ मेरो चाहिँ दुईवटा कम्पनी छ होइन, एउटा चाहिँ क्विक फक्स कन्सल्टिङ अनि एउटा चाहिँ क्विक फक्स टेक्नोलोजिज होइन. क्विक फक्स टेक्नोलोजी चाहिँ युएस बेस्ड कम्पनी हो अनि हामी चाहिँ प्राइमेरीली 3 वर्ष भयो हामीले सुरु गरेको, 3-4 वर्ष भयो हामीले पनि सुरु गरेको. र प्राइमेरीली चाहिँ हामी चाहिँ अब सुरुमा चाहिँ स्टार्टअप्स, अर्ली स्टेज स्टार्टअप्सहरूलाई चाहिँ प्रडक्ट इन्जिनियरिङको काम गर्थ्यौँ होइन. अनि एसएमइजहरूलाई पनि कस्टम सफ्टवेयर डेभलपमेन्टको कामहरू गर्थ्यौँ होइन, यहाँको युएसको बेस्ड कम्पनीहरूको लागि. अनि हामी चाहिँ मोस्टली हाम्रो चाहिँ लङ टेल कस्टमर्सहरू हुनुहुन्छ. सो वेन दे कम विथ अस दे आर देयर फर अ भेरी लङ टाइम होइन, 2-3 वर्ष 4 वर्ष 5 वर्ष मेबी फर एभर होइन, आई होप सो. सो लङ टेल कस्टमर्स हुनुहुन्छ अनि हामी चाहिँ मोस्टली चाहिँ सास इन्टरप्राइज सास प्रडक्ट्सहरू बनाइरहेछौँ होइन कस्टमर्सहरूको लागि चाहिँ. तर अब अहिले चाहिँ के भयो भने ठ्याक्कै त्यहाँनिर चाहिँ अब हामी चाहिँ कस्टमर्स चाहिँ कहाँनिर पाउँथ्यौँ भने वेन समबडी इज थिङ्किङ अबाउट एन आइडिया होइन, गर्दाखेरि चाहिँ तपाईँलाई एउटा एमबिपी प्रडक्ट त बनाउनु पऱ्यो. एमबिपी प्रडक्ट गर्न यु निड अ टिम होइन. सो हाम्रो इन्ट्री पोइन्ट चाहिँ के हुन्थ्यो, त्यो एमबिपी बनाउने कस्टमर्स हुन्थ्यो होइन. एमबिपी बनाउने कस्टमर्स पाउँथ्यौँ, मेबी 10जना पाउँथ्यौँ. 10जना मध्येमा मेबी 5 विल डाई एमबिपी बनाएपछि अनि मेबी फ्यु मन्थ्स अनि एउटा दुइटा चाहिँ लाइक लङ टेल होइन. अब बिजनेसको एङ्गलबाट हेर्नुभयो भने अब एमबिपी बनाउनलाई त कुनै पनि भेन्डर चाहिएन नि त. अब यु क्यान भाइब कोड बिल्ड एमबिपी होइन एक्लै होइन. अझै टेक्निकल मान्छे भन्दा अझै राम्रो एमबिपी बनाउँछ उसले होइन. दे क्यान सपोर्ट पाइलट कस्टमर्स आफै होइन. भनेपछि जुन हाम्रो बिजनेसको इन्ट्री पोइन्ट थियो टु गेट द ओके, सुरुमा चाहिँ म अर्ली स्टेज कम्पनीज होइन बुटस्ट्र्याप कम्पनीजहरू खोज्छु अनि सम अफ देम विल बी अ लङ टर्म कस्टमर्स भन्ने जुन त्यो इन्ट्री पोइन्ट थियो नि सेल्सको, द्याट कोल्याप्स्ड right, because everyone can is collapsing and will completely be collapsed होइन. and I've like understood this. So अब भने अब मैले स्टार्टअप कस्टमर खोज्नु पऱ्यो भने त नाउ आई हेभ टु थिङ्क डिफ्रेन्टली राइट. आई हेभ टु आइदर गो आफ्टर सिरिज ए फन्डेड कम्पनीजहरू होइन, जसले चाहिँ एक्सप्यान्ड गर्न खोजिरहेको छ टिमलाई. सो द्याट्स अ भेरी डिफ्रेन्ट सेल्स प्रोसेस होइन. अब द्याट आई हेभ टु फिगर इट आउट होइन के हो भनेर. सो एउटा त हामीले त्यो कामहरू गरिरहेको थियौँ. अर्को चाहिँ त्यो चाहिँ टेक्नोलोजी इज अ सर्भिस कम्पनी. तर कन्सल्टिङमा चाहिँ बिकज आई लभ स्टार्टअप्स होइन अनि वी वान्ट टु बिल्ड आवर ओन प्रडक्ट्स होइन. अनि त्यसैले चाहिँ हामीले चाहिँ यो 2022मा नै सुरु गर्दाखेरि चाहिँ एउटा चाहिँ यो रोबोटिक प्रोसेस अटोमेसन, यो जस्तै रोबोटिक भने नट रोबोट्स, सफ्टवेयर रोबोट्स भनौँ न, जसले चाहिँ वर्क फ्लोलाई चाहिँ अटोमेट गर्छ, बिजनेसहरूको वर्क फ्लो अटोमेट गर्ने प्रडक्ट चाहिँ हामीले बनायौँ होइन. बनाएर चाहिँ नेपालको चाहिँ 12-15वटा कमर्सियल ब्याङ्क्सहरू, एनसेल अनि केही इन्टरप्राइजहरूमा कोकाकोला यो फ्यु इन्टरप्राइजमा हामीले दिएको पनि छौँ होइन. तर त्यो प्रडक्ट बनाउँदाखेरि चाहिँ मेरो के थियो भने चाहिँ आई डिन्ट नो कि नेपालमा कस्टमर छ कि. आई वान्टेड टु ब्रिङ इट टु द युएस. मलाई नेपालको बारेमा त्यति धेरै थाहा थिएन कि. म त्यहीँ बसे पनि सुरुदेखि नै यही मार्केटलाई काम गरिरहेको हुनाले मलाई यताको चाहिँ थाहा हुने बरु नेपालकै थाहा नहुने भइरहेको थियो होइन. अनि मेरो गोल चाहिँ के थियो भने हाम्रो गोल के थियो भने त्यहाँ बनाउने अनि ब्रिङ इट हियर. सो त्यहाँ चाहिँ हामीले सुरुमा चाहिँ एनसेल एज अ कस्टमर पाएँ, जहाँ हामी पाइलट गर्न पाएँ हाम्रो प्रडक्ट एक लेभलमा मान्छेहरू. त्यसपछि मैले युएसमा ल्याउनु खोजेँ हो होइन. मैले 2 वर्ष जस्तो ट्राई गरेँ. अनि त्यतिखेर त्यो प्रडक्टको हाइप पनि थियो कि, आरपिएको मार्केट वाज अ हाइप. अनि इन्भेस्टर्सहरू पनि मैले पाएको हो होइन. अनि मैले खास को फाउन्डर खोजेर त्यो चाहिँ पाइरहेको थिएन होइन. इन्भेस्टर्सहरूले फेरि के भने आई हेभ टु बी हियर भने अनि मसँग स्ट्याटस थिएन यहाँ बस्नको लागि होइन. सो नभइसकेपछि चाहिँ मैले त्यो पाथमा जानै सकिनँ कि. किनभने इन्टरप्राइज सेल्स गर्नलाई चाहिँ युनिट स्ट्रक्चर एभ्रिथिङ होइन. त्यो चाहिँ मसँग थिएन. एन्ड देन मैले चाहिँ गर्न सक्दिनँ किन आई डोन्ट ह्याभ द्याट
मिन्स टु बी हियर भनेर चाहिँ अनि मैले ब्याकआउट गरेँ अनि नेपालमा पनि अपर्च्युनिटी देखेर अनि हामीले नेपालमा सेल गर्नु नाउ वी हेभ द्याट अब पाथवे टु द युएस yes definitely सो हामीसँग चाहिँ हामीले त्यसलाई चाहिँ अझ एआई ड्रिभन बनाएको छौँ अहिले सो आइएम लुकिङ फर को फाउन्डर्स फ्रम दिस पोडकास्ट आई वान्ट टु अनाउन्स आइएम लुकिङ फर अ को फाउन्डर हु वान्ट्स टु लिड द्याट प्रडक्ट इन द युएस होइन किनभने आई थिङ्क समबडी लिडिङ इज बेटर देन मी लिडिङ इट नाउ किन इट्स अ डिफ्रेन्ट मार्केट होइन सो त्यो खोजिरहेको छौँ हामीले चाहिँ अनि सो नेपालमा पनि मैले यही प्रब्लम देखिरहेको छु कि ठ्याक्कै म आएँ फेरि होइन सो थुप्रै साथीभाइहरूको प्रडक्ट्सहरू छ होइन त्यो मध्येमा चाहिँ मेबी 10% प्रडक्ट्स आर क्यान बी भनौँ न क्यान बी युजफुल बियोन्ड नेपाल होइन स्केल ग्लोबली भनौँ न होइन अथवा रिजनल लेभलको एक्सपेन्सन हुनसक्छ होला कि तर के छ भने त्यो जानको लागि चाहिँ उहाँहरूसँग मिन्स छैन कि हाउ टु गेट देयर के हिजो भर्खर मात्र पनि एकजना भाइले मलाई आई थिङ्क हि वर्क्स अन ब्लक चेन होइन एभ्री 3 मन्थ्समा नयाँ प्रडक्ट आइडियाजहरू लिएर आइरहेको हुन्छ म पनि बुझ्दिनँ सबै कुराहरू होइन अनि मलाई हिजोले मेसेज गरेर दाइ क्यान यु हेल्प मी फाइन्ड इन्भेस्टर्स एन्जल इन्भेस्टर अब नेपालमा त ब्लक चेन कसैले बुझ्दैन तिमीलाई फन्डै गर्दैन हेर बुझ्यो भने यहाँ आउनुपर्छ होइन अब यहाँ आउनुलाई उसँग मिन्स छैन होइन मेबी आई क्यान हेल्प कनेक्ट विथ 1-2 पिपल त्यसले त क्लोज हुँदैन नि त होइन सो सर्टेन देयर आर फ्यु एक्साइटिङ आइडियाज आउट देयर हु क्यान गो ग्लोबल के तर उनीहरू ग्लोबल जानको लागि चाहिँ उनीहरूलाई मेन्टरसिप चाहिरहेछ एक्सेस चाहिरहेछ रिसोर्सेस चाहिरहेछ होइन त्यो चाहिँ छैन कि अनि आई थिङ्क पार्ट अफ माई अल्सो एज कम्युनिटी बिल्डिङ पार्ट आई वान्ट टु हेल्प कनेक्ट फ्यु डट्स अब त्यो भोलि सक्सेस होला नहोला चाहिँ थाहा छैन आई वान्ट टु हेल्प हुन्छ नि begin in some form and yes हजुरकै मात्र definitely त्यो चाहिँ छ कि सो द्याट्स वेयर आई फिल लाइक ओके यदि नेपाली डायस्पोरा होइन जो चाहिँ लेट्स से भनौँ न यहाँ बिग टेकमा काम गरिरहेछ अथवा त्यो स्पेसलाई बुझ्छ एन्ड इफ दे क्यान कनेक्ट विथ द्याट entrepreneur right they can do business together right and maybe they can do a multi-million-dollar भोलि स्टार्टअप हुनसक्छ नि त मेबी $1 billion पनि हुनसक्छ नि त सो some ideas are there out there in different corners होइन त्यो आइडियालाई यहाँ ल्याउन सक्यो भने आई थिङ्क आई सी सम पोसिबिलिटिज ओके सो नेपालको टेक इकोसिस्टमलाई ब्रेकडाउन गर्दाखेरि चाहिँ एउटा भनेको बिपिओ नै भयो आई थिङ्क विच कभर्स द मोस्ट अफ वाट वी डु इन नेपाल होइन एज अ सर्भिस एक्सपोर्ट अथवा प्रोसेसिङ आउटसोर्सिङ आइटी बिजनेस प्रोसेसिङ आउटसोर्स गर्ने बिपिओ भयो एउटा अर्को भनेको वी आर डेभलपिङ प्रोडक्ट्स or trying to develop products that can be consumed at home and trying to build products that can be scaled globally. But to scale them globally, we have barriers. So mentorship, finance, access to market. There's a massive barriers again. यस्तो ट्यालेन्टेड बच्चाहरू छ कि होइन मलाई त कहिले काहीँ हुन्छ नि लाइक आई फिल एङ्सियस कि हामीले उनीहरूलाई अपर्च्युनिटी नै दिन सकिरहेको छैनौँ कि होइन एन्ड इफ वी डोन्ट गिभ देम द अपर्च्युनिटी दे विल लिभ राइट फ्रस्ट्रेट हुन्छ लिभ गर्छ होइन त्यो मान्छेले त्यहीँ बसेर बनाउन सक्दा त अझ कति राम्रो हुन्थ्यो होला नि त होइन भने जस्तो लाग्छ होइन अब बट यु हेभ टु लिभ विथ द लिमिटेसन्स होइन यु क्यान डु सो मच वी क्यान जस्ट ट्राई आवर बेस्ट डेफिनेटली इट्स हार्ड इट्स नट इजी but given the right environment, right resources, definitely the talent is there. We've talked about it a lot of times, but definitely geography is a barrier. But I think that hopefully that changes in the days ahead. Yeah, and there was my passion project. It's not a question that I just maybe in the later half, but maybe 2-3 वर्षपछि मलाई गर्न मन लाग्यो चाहिँ I just want to leave everything and I want to build an accelerator in Nepal के like venture studio, some accelerator, some like kind of where accelerator. I can help these young people connect with the right market, right people, right access to किनभने यो भिसीले मात्र पनि गरेर हुने हैन नि त somebody okay you have to understand all these different elements के do it हैन अब मैले I think यो 10-20 years मा चाहिँ एक लेभलमा चाहिँ इकोसिस्टमलाई चाहिँ बुझाएको छु सो मेबी आई क्यान create some value there
help some people succeed जस्तो चाहिँ लाग्छ. That's going to be my final project. Definitely, yeah. There will be a lot of collaboration opportunities. I mean, a lot of people, like-minded people like you exist, and then We need to if bring you a can lot of just people. collaborate and then Yeah. you can make it happen. Need pani cha, definitely, because with all the technologies changing, the geographical distance is decreasing. Yeah, we can do things from anywhere. So your context ma now, a question. What is one thing that you know about doing business in Nepal that you wish someone had told you way before? तपाईँले एकदमै लेट रियलाइज गर्नुभएको कुरा नेपालमा बिजनेस गर्दाखेरि पहिले थाहा भयो भए हुन्थ्यो, मलाई सजिलो हुन्थ्यो भन्ने टाइपको कुरा. Some like a trade secret. I don't know. Yeah. I think फर्स्टमा त मैले आफ्नै 2010 मा सुरु गर्दाखेरि जुन इन्जिनियरिङ एङ्गलबाट मात्रै गरिरहेको थिएँ नि त होइन. त्यो एङ्गलबाट गर्दाखेरि चाहिँ एउटा रियलाइजेसन त भयो कि लाइक ओके बिजनेस फर्स्ट एन्ड टेक्निकल होइन टेक्नोलोजी सेकेन्ड भनेर चाहिँ एउटा त्यो रियलाइजेसन भयो होइन. त्यसपछि वेन वेयर बिल्डिङ लिपफ्रग होइन अनि टु अ सर्टन स्केल लाइक त्यो स्केलमा मैले कहिले केही बिल्ड गरेको थिइनँ. त्यो स्केलमा बिल्ड गर्दाखेरि चाहिँ वी ह्याड अ लट अफ फेलियर्स अलङ द वे होइन. मिस डेलिभरिज क्वालिटी इस्युज होइन. एन्ड देन लाइक ओके वी निड टु बिल्ड अ कल्चर प्रोसेस होइन इफ वी वान्ट टु स्केल. सो प्रोसेस र कल्चर कति इम्पोर्टेन्ट छ इफ यु वान्ट टु स्केल एज अ बिजनेस भन्ने कुराहरू चाहिँ रियलाइज गरियो. त्यहाँ पनि धेरै कुराहरू सिक्न पाइयो त्यो पार्टमा. जब आफ्नो बिजनेस सुरु गरेँ त्यहाँनिर चाहिँ मलाई चाहिँ कस्तो फिल भयो भने आई वाज अलवेज बिजनेस सुरु गरेपछि यु हेभ टु सेल राइट. अब नेपालमा चाहिँ अब जसले बिजनेस गर्छ उसले सेल गर्छ होइन जहाँ पनि. सो मैले चाहिँ लेट रियलाइज गरेको चाहिँ बिजनेस सुरु गरेपछि चाहिँ ओला मैले त बिजनेस सेल गर्नको लागि त मसँग त नेटवर्क नै छैन रहेछ होइन. त्यो नेटवर्क त मैले 2005 देखि नै बनाएको भए त होइन होइन मसँग यसमा त्यत्रो लामो काम गरेँ, युरोपमा काम गरेँ होइन. त्यो नेटवर्क त मैले सुरुदेखि नै बिल्डअप गराए भए चाहिँ होइन मेरो बिजनेस त अहिले डिफ्रेन्ट लेभलमा पुग्थ्यो होला होइन. आई वाज भेरी लेट. किन त्यो नेटवर्क बिल्ड गर्नलाई मलाई अर्को 2-3 वर्ष लाग्यो अनि बल्ल बिजनेस आउनु सुरु भयो नि त. सो आई लस्ट द्याट विन्डो अफ अपर्च्युनिटी के. सो मैले पनि आजकल चाहिँ अब कसैले सोचिरहेछ नयाँ यङ मान्छेले दाइ म त भोलि मलाई पनि बिजनेस गर्नु मन छ भने ओके ठिक छ बिजनेस गर्नु मन छ भने अहिलेदेखि नै आफ्नो बिजनेस नेटवर्क चाहिँ बनाइराख है. जब त्यो तिमीले सुरु गर्छौ नि एटलिस्ट यु हेभ 100 पिपल टु टक टु होइन अथवा 50 पिपल टु टक टु होइन अबाउट यर आइडियाज अथवा भनौँ न सोल्युसन्स होइन कस्टमर्सको एङ्गलबाट. सो त्यो नेटवर्क चाहिँ आजै बनाऊ, भोलि पनि बनाउनुपर्छ तर आजै बनायो भने त्यो स्टार्टअप गर्दाखेरि सजिलो हुन्छ भनेर चाहिँ त्यो चाहिँ मैले एकदमै लेट रियलाइज गरेँ. Okay. So you have to build your network. So you're as rich as your network के होइन. It's all about network. Now लेटली रियलाइज गरेँ धेरै पछि. Yeah. अब नेपालमा बसेर युआर बिल्डिङ थिङ्स होइन. युआर बिल्डिङ बिजनेसेस, युआर सिइङ मेनी पिपल ट्राई टु बिल्ड देयर. तपाईँ ट्राभल पनि गरिरहनुहुन्छ, युएसमा आउनुहुन्छ, यहाँको इकोसिस्टम हेर्नुभयो होइन. यु बिन टु चाइना, इन्डिया पनि डेफिनेटली यु भिजिट क्वाइट अफ्टन. बिपिओकै कुरा गर्दाखेरि इन्डियाको बिपिओ इज अ बिग इन्डस्ट्री. त्यहाँको टेक इन्डस्ट्री पनि एकदमै ठुलो छ. अनि द काइन्ड अफ कन्टेक्स्ट we have in between two countries, India and Nepal, it's very similar, almost political context or pani milcha, socio-cultural matrai hoina haina. Comparing India ko tech ecosystem, त्यहाँको landscape र नेपालको, what is the major difference? What is the differentiator? And India ko बाट चाहिँ lessons learned गरेर what are the support system, what are the infrastructure, what are the kind of things that we need to focus on to be at par India को त्यो competitiveness को कुरामा. I think अब यो अर्को मैले यसमा अर्को क्वेसन जोड्छु अनि ठ्याक्क एन्सर गर्न सजिलो हुन्छ होला एड गरेर. So one of the Are you asking me? No, I'm not asking. I'm just asking myself. So one of the very common question that our customers, prospective customer ask is, okay, I want to build an offshore team. Why should I come to Nepal instead of India? हैन म त नेपालको बारेमा सुनेको पनि थिएन. किन इन्डिया छोडेर नेपाल आउने भनेर भन्छ नि. Honestly, this is a wrong question नै जस्तो पनि लाग्छ कहिलेकाहीँ चाहिँ हैन. अब लाइक इन्डिया इज अ IT पावर हाउस
होइन भनौँ न संसारभरिको सबैभन्दा ठुलो कम्पनीजहरूको ब्याक अफिस नै इन्डियामा हुन्छ होइन सो नेपाल र इन्डिया त कम्पेयर पनि गर्नु मिल्दैन उसको स्केल इज भेरी डिफ्रेन्ट भेरी भेरी डिफ्रेन्ट के सो भन इन्डियाको स्केल त कसैसँग पनि कम्पेयर गर्न मिल्दैन होला कि होइन इस्टर्न युरोपियन कन्ट्रीसँग पनि कम्पेयर गर्न मिल्दैन होला फिलिपिन्ससँग पनि कम्पेयर गर्न मिल्दैन उसको स्केलै डिफ्रेन्ट छ क्या अनि त्यो अनफर्चुनेट हो कि हामी नजिकै छौँ कि त्यो कहिलेकाहीँ चाहिँ त्यो नजिक हुनु चाहिँ अनफर्चुनेट हुन आउँछ बिकज कम्पेयर कि युआर राइट देयर होइन सो आई थिङ्क अब इन्डियालाई त मैले कम्पेयर गरिनँ बिकज आई डोन्ट थिङ्क द्याट्स राइट होइन त्यो किन इन्डिया इज त्यो होइन किन हाम्रो त्यो स्केलै छैन अब त्यही भएर चाहिँ हामीले चाहिँ मलाई लागेको चाहिँ हाम्रो के हो त वाट वी आर रियली गुड एट भनेर भन्दाखेरि चाहिँ नम्बर 1 हाम्रो भनौँ न वर्किङ पपुलेसनको इङ्ग्लिस प्रोफिसियन्सी राम्रो छ इन जेनरल कम्पेयर टु अब एभरेजमा कम्पेयर गऱ्यो भने इन्डियाभन्दा चाहिँ राम्रो छ एभरेजमा चाहिँ कोही राम्रो होला कोही नराम्रो होला एभरेजमा गऱ्यो भने चाहिँ हाम्रो पपुलेसनको इङ्ग्लिस प्रोफिसियन्सी ल्याङ्ग्वेज चाहिँ राम्रो छ नम्बर 1 मैले देखेको नम्बर 2 अब स्मार्टको एङ्गलबाट त सिमिलर नै हो होइन त्यहाँ पपुलेसन धेरै छ त्यही भएर बढी स्मार्टर मान्छे भेटिन्छ हाम्रोमा कम भेट्यो लागि हाम्रो पपुलेसन सानो छ होइन सो आई थिङ्क भेरी स्मार्ट पिपल होइन नेपाली पनि अनि थर्ड चाहिँ वी आर भेरी एड्याप्टेबल वी एड्याप्ट टु क्लाइन्ट्स सिचुएसन के होइन एन्ड वी आर अ ग्रेट टिम मेम्बर मैले देखेको चाहिँ मैले कन्सिस्टेन्टली फिडब्याक पाउने क्लाइन्टहरूबाट यत्रो 20 वर्षमा पाएको चाहिँ वी आर अ ग्रेट टिम प्लेयर होइन we're not just only good but we're a great team player होइन we understand customers and we adapt to their situations and we भनौँ न उनीहरूले नेभिगेट गर्ने ठाउँमा हामी चाहिँ जान्छौँ होइन आई थिङ्क हाम्रो अनि रिटेन्सन पनि राम्रै छ नेपालमा कम्पेरिटिभली होइन किनभने आई थिङ्क 3 years जस्तोको चाहिँ एभरेज रिटेन्सन हुन्छ होला एउटा इन्जिनियरको चाहिँ नेपालमा सिलिकन भ्यालीमै हेऱ्यो भने आई थिङ्क आई डोन्ट नो 12 months to 18 months हुन्छ होला म्याक्सिमम् त्योभन्दा बढी हुँदैन इन्डियामा पनि कम छ होइन सो रिटेन्सन इज अल्सो ग्रेट फ्याक्टर के नेपालमा चाहिँ होइन अनि अर्को एउटा फाइदा चाहिँ के छ भने द कम्युनिटी इज सो कनेक्टेड एन्ड सो क्लोज कि होइन इफ यु वान्ट टु भनौँ न यु गेट अल सर्ट्स अफ हेल्प आउट देयर के होइन सानो कम्युनिटी भएको हुनाले इट्स अ भेरी हेल्पफुल कम्युनिटी होइन सो नम्बर 1 चाहिँ अब डेफिनेटली अब ट्यालेन्ट पनि राम्रो छ एकदमै राम्रो छ यङ्स्टर्सहरू हामीसँग प्रब्लम मात्रै कहाँनिर छ भने हामीसँग सिनियर मान्छेहरू धेरै छैन कि किन दे लिभ होइन अब आर्किटेक्ट्सहरू हुन्छ नि त्यो लेभलको मान्छेहरू चाहिँ हामीसँग एकदमै कम छ कि नेपालमा किनभने आफ्टर सम टाइम दे लिभ होइन तर जुन मिड लेभल र जुनियरको जुन रिसोर्स पुल छ त्यो चाहिँ अमेजिङ छ भन्छु म चाहिँ अमेजिङै छ कि किनभने भनौँ न अब नेपालबाटै बसेर नेपालबाटै थुप्रै सिलिकन भ्याली कम्पनीजहरूको स्टार्टअप्सहरूलाई काम गर्छ कि सो वेन यु थिङ्क अबाउट सिलिकन भ्यालीको स्टार्टअप्स उनीहरूको बेन्चमार्क इज भेरी डिफ्रेन्ट पर्फर्मेन्सको सो नेपालको ट्यालेन्टले त्यो सेटिस्फाई गर्न सकिरहेछ भनेपछि वेयर गुड के वेयर प्रिटी गुड त्यो पार्टमा चाहिँ तर हाम्रो प्रब्लम चाहिँ कहाँ छ भने हामी चाहिँ त्यो हुन्छ नि स्टार्टअपबाट ग्रेजुएट भएर जुन मिड टायर कम्पनीजहरू अथवा इन्टरप्राइज क्लाइन्ट्सकोमा चाहिँ जान सकिरहेको छैनौँ कि किनभने हामीसँग त्यो इन्फ्रास्ट्रक्चर एक्सेसै छैन कि सो हामी चाहिँ त्यही स्टार्टअप इकोसिस्टममै घुमिरहेको छौँ भन्नाले ट्यालेन्ट वाइज एकदमै राम्रो भइरहेछ तर यो ट्यालेन्टलाई चाहिँ अब एउटा सपोर्टिङ इन्फ्रास्ट्रक्चर क्यापिटल र भनौँ न त्यो मेन्टरसिप भयो भने चाहिँ आई थिङ्क हामी भ्याल्यु चेनमा चाहिँ माथि जानलाई एकदमै रेडी छौँ कि तर त्यो ग्याप चाहिँ फुलफिल गर्न चाहिँ सकिरहेको छैन कि हामीले चाहिँ सो द्याट्स वेयर वी निड आवर डायस्पोरा टु कम इन के होइन लेट्स वर्क टुगेदर लेट्स डु बिजनेस यु अन्डरस्ट्यान्ड दिस मार्केट होइन वी अन्डरस्ट्यान्ड हाउ टु बिल्ड होइन यु अन्डरस्ट्यान्ड दिस मार्केट होइन हामी मिलेर काम गऱ्यो भने त आई थिङ्क $1 billion जुन आजको छ नि 2025 को हामी डायस्पोरा र हामी मात्रै मिल्यो भने $5 billion पुऱ्याउन सक्छौँ जस्तो लाग्छ क्या मलाई चाहिँ इफ वी अल वर्क टुगेदर होइन सो त्यही हो इङ्ग्लिस प्रोफिसियन्सी टिमवर्क रिटेन्सन होइन एड्याप्टेबिलिटी त्यो चाहिँ राम्रो छ आई थिङ्क डेफिनेटली सो आई डोन्ट वान्ट टु कम्पेयर विथ इन्डिया बट लाइक द्याट्स वेयर वी आर भेरी गुड एट बिकज द कन्सिस्टेन्ट फिडब्याक चाहिँ यही नै हो इकोसिस्टमको चाहिँ फ्रम कस्टमर्स तपाईँले सिलिकन भ्याली मेन्सन गर्नुभयो इफ यु हेभ टु गो टु यदि तपाईँ सिलिकन भ्याली गएर यु मेट सम अमेजिङ फाउन्डर सम अमेजिङ पोटेन्सियल इन्भेस्टर भने एन्ड यु हेभ टु सेल नेपाल टु हिम अर हर देम भने how
How would you convince them? What would your pitch look like? More say like what I would say is basically if you're looking for a team, you know, who is just not talented, but really can work as a great team member, you know, for a long time in all your ups and downs, I think then you should look into Nepal. That's how I would put it. Right? Kinabhane talent is not everything. Okay? How do you work together is how do you work together as a team? You know, camaraderie is That's more more important in important. success. Okay? At the end of the day, you know, किनभने त्यो क्वान्टिटीले चाहिँ भन्ला होइन एउटा कुरा भन्ला तर when things त्यो गेटिङ थिङ्स डनको लागि चाहिँ यु निड द्याट टिम स्पिरिट होइन त्यो चाहिँ आई थिङ्क दे क्यान फाइन्ड इन नेपाल. Okay. हजुरले डायस्पोरा पनि इङ्गेज हुनुपर्छ भन्नुभयो होइन. एन्ड डायस्पोरा इङ्गेज हुने कुरामा अथवा इभन नेपालकै कति इन्भेस्टर्सहरू जो चाहिँ नन टेकमा पैसा बनाउनु भएको छ बट टेक इज नट देयर गेम होइन. इफ यु हेभ टु एक्सप्लेन टु देम the things that are happening in Nepal's tech scene right now, and on which they are not paying enough attention to, त्यो कुराहरू के हुन्छ? अमेजिङ थिङ्स जे कुरा नेपालको टेक सिनमा भइरहेछ तर मान्छेहरूले थाहा पाइरहेको छैन, बुझ्नुपर्ने कुरा. सो अब इन्भेस्टरले इन्भेस्टर्स कोलाबोरेटर्स इन्भेस्टर्स मेक मनी वेन भनौँ न कम्पनी इज अक्वायर्ड अर एक्जिट होइन. एक्जिट भनेको कि एक्विजिसन हुनु पऱ्यो कि चाहिँ आइपिओमा जानु पऱ्यो होइन. अब आई थिङ्क जस्ट लेटली मात्रै अब इक्जाम्पल्सहरू क्रिएट हुँदैछ होइन. आई थिङ्क अब युएस बेस्ड कम्पनीको कुरा गऱ्यो भने आई थिङ्क फ्युज मसिन इज प्रोबब्ली द फर्स्ट कम्पनी होइन. नेपालीले नै खोलेको होइन. पक्कै पनि त्यहाँ नेपाली इन्भेस्टर्सहरू पनि हुनुहुन्थ्यो होइन. आई थिङ्क नेपालको डोल्मा इम्प्याक्ट फन्डले पनि इन्भेस्ट गराएको थियो. आई होप दे डिड गुड एक्जिट होइन. किनभने सबभन्दा पहिला त इक्जाम्पल चाहिँ हेर्न खोज्छ नि त होइन. त्यो इक्जाम्पल्सहरू चाहिँ बिस्तारै क्रिएट हुँदैछ. अब जस्तै आई होप यो सर्टेन फिनटेक कम्पनीजहरू आइपिओ जाँदैछ होइन. सो त्यसले पनि एउटा किसिमको स्टोरी क्रिएट गर्छ नेरेटिभ होइन. नेप्सेमा जाँदैछ होइन. सो आई थिङ्क एन्ड अ लट अफ मेरो ग्रुपमा भएको साथीहरूको सर्कलमा कुरा गर्दाखेरि दे अल वान्टेड टु गो टु आइपिओ के होइन. आइपिओमा जान चाहन्छ कि. सो आई थिङ्क त्यो 2-4वटा स्टोरी क्रिएट भइसकेपछि चाहिँ आई थिङ्क त्यो अटोमेटिक ऊहरू आउँछ जस्तो लाग्छ कि. अनि नभए चाहिँ नन टेकको मान्छेलाई चाहिँ यो कुरा बुझाउन चाहिँ अहिले नै सबै कुरा बुझाउन चाहिँ गाह्रै हुन्छ जस्तो लाग्छ कि. त्यसैले नै हो कि जहिले पनि किनभने स्टार्टअप इज अ ग्याम्बल. यु हेभ प्रोबब्ली 1% चान्स अफ सक्सेस होइन. अनलाइक अरू रेगुलर बिजनेस किनभने यु मेक इट अर यु डोन्ट मेक इट राइट. सो त्यो हुँदाखेरि 1 to 10% चान्सेस हुन्छ. सो त्यो कुरा बुझाउन चाहिँ ट्रेडिसनल इन्भेस्टर्सलाई चाहिँ एकदमै गाह्रो हुन्छ. एन्ड के हेर्ने त लाइक ओके वेयर इज माई मनी भन्दाखेरि इट्स कोड पिपल आर टेकिङ इट एज अ रेगुलर स्यालेरी एभ्री मन्थ. त्यो पैसा त्यसरी गइरहेको हुन्छ नि त होइन. सो कन्ट्रोल पनि देखिएन नि त. सो इफ युआर रियल इस्टेट इन्भेस्टर अब आफ्नो बिल्डिङ देखिन्छ, सामान देखिन्छ, के देखिन्छ होइन. ओके फिजिकल एसेट यु क्यान फिल टच होइन. अब देयर इज नथिङ टु फिल एन्ड टच हियर राइट. सो इट्स अल कोड्स होइन. इन्टेलेक्चुअल प्रपर्टी अब के हो त्यो बुझ्न गाह्रो हुन्छ. सो त्यो त्यही भएर चाहिँ सुरुमा चाहिँ जहिले पनि के हुन्छ भने हामी जस्तै मान्छे इफ आई मेड मनी वान डे सो आई वान्ट टु इन्भेस्ट इन 100 स्टार्टअप्स. द्याट्स माई गोल. सो मैले 3टामा गरिसकेँ. सो आई वान्ट टु डु अनदर 97 होइन. सो हामी जस्तो प्यासनेट मान्छेले जसले बुझेको हुन्छ पैसा बनाएपछि हामीले नै इन्भेस्ट गर्छौँ होला क्या. त्यो इकोसिस्टम बिल्ड हुन्छ होला. तर अहिले नै त्यो बुझाउन चाहिँ गाह्रो छ. तर ह्याभिङ सेड द्याट अहिलेको नेपालको भिसी इकोसिस्टम इज भेरी पोजिटिभ अबाउट आइटी सेक्टर होइन. बिकज दे हेभ सिन फ्यु एक्जिट्स, दे आर एक्सपेक्टिङ फ्यु एक्जिट्स. त्यसलाई हेरेर चाहिँ दे रियली वान्ट टु बी इन्भल्भ. तर उहाँहरूको टिकट साइज इज टु बिग. त्यसको लागि चाहिँ ओभरअल आइटी सेक्टर रेडी छैन. मेबी फ्यु कम्पनीज ह्यान्ड सेलेक्ट. त्यसरी चाहिँ इकोसिस्टम बन्दैन. सो द्याट्स वेयर लाइक वी निड भनौँ न VCs, नट PE बट VCs होइन. वी क्यान रियली लाइक हुन्छ नि क्विकली टेक त्यो ग्याम्बल्स गर्न सक्छ कि हुन्छ नि. 1-2 करोडको ग्याम्बल सुरु गरेर बिस्तारै बन्छ होला 4-5 वर्षमा जस्तो लाग्छ. 4-5 वर्षपछि आई थिङ्क इट्स गन बी भेरी भेरी हट. तर
त्यो भन्दा भन्दै पनि आई थिङ्क आइटी सेक्टर इज भेरी हट. आजको दिनमा चाहिँ इन्भेस्टर्सहरूले चाहिँ त्यो मुभ लिनु भएन भने चाहिँ मेबी दे विल रिग्रेट इट आफ्टर 5 years. मलाई त्यस्तो पनि लाग्छ एट द सेम टाइम. ओके, अमेजिङ. अब आई थिङ्क हजुरलाई एज अ प्राइभेट सेक्टर लिडर अथवा प्राइभेट सेक्टर रिप्रेजेन्टेटिभ हामीले सुन्यौँ होइन. बट आई थिङ्क अब रोल स्विच गरिदिउँ. इमेजिन यु आर यो अहिलेको सूचना प्रविधि मन्त्रालय मानौ अर सम फर्म अफ गभर्मेन्ट अथोरिटीमा तपाईँ हुनुभयो भने वाट आर द 3 मैले भने, बट इट डजन्ट ह्याभ टु बी 3, इट क्यान बी 4, इट क्यान बी 2. But what is the pinpoint these areas, these loopholes, these policies I would fix so that the IT sector in Nepal can go boom? पोलिसीको लेभलमा. Yes. ओके. Regulatory changes, policy changes. होइन. फर्स्टमा त अब त्यही हो पोलिसी भनेपछि फर्स्टमा चाहिँ अब भनौँ न इन्भाइरोमेन्ट फर डुइङ बिजनेस होइन, त्यसलाई चाहिँ राम्रो बनाउनु पऱ्यो भन्ने कुरा भयो होइन. सो आई थिङ्क एउटा त अब हामीले मैले हेर्नु पऱ्यो भने चाहिँ नम्बर 1 चाहिँ सबभन्दा पहिला गर्नुपर्ने चाहिँ के छ भने हामीलाई त्यो एउटा प्रमोसन बोर्डको चाहिँ खाँचो छ, आवश्यकता छ, जसले चाहिँ दिन रात आइटी सेक्टरको बारेमा सोचिराखोस्. उसको केपिआई नै आइटी सेक्टर होस् होइन. 1 बिलियनबाट 5 बिलियन कसरी बन्छ, त्यही नै द्याट्स द ओन्ली गोल दे सुड बी थिङ्किङ डे एन्ड नाइट होइन. त्यो एउटा बोर्ड हुनु पऱ्यो भन्ने जस्तो लाग्छ. म एउटा त्यो बोर्ड बनाउँथेँ होला नम्बर 1 होइन. सेकेन्ड चाहिँ आई वुड लाइक टु बी डेटा ड्रिभन. अघि तिमीले भने जस्तै ओके 1 देखि 5 पुग्छ भने कसरी पुग्छ त, वाट इज द स्ट्राटेजी टु गेट देयर, वाट आर द मार्केट्स, वाट आर द भनौँ न वाट आर द कनेक्टिङ डट्स टु गेट देयर होइन. सो ट्यालेन्टको साइडमा के गर्नुपर्ने हो, एक्सेस टु फाइनेन्सको साइडमा के गर्नुपर्छ, एक्सेस टु मार्केटको साइडमा के गर्नुपर्छ, कस्तो खाले चाहिँ हामीले चाहिँ इन्भाइरोमेन्ट बनाउँछ, त्यो चाहिँ डेटा ड्रिभन चाहिँ भेरी अब्जेक्टिभ सर्वे र त्यसको आधारमा चाहिँ भनौँ न मुभ गर्ने स्ट्राटेजीहरू चाहिँ मा चाहिँ म काम गराउँथेँ होला कि. किन अदरवाइज लाइक एभ्रीबडी कम्स टक्स डु समथिङ होइन, त्यो कसरी कनेक्ट हुन्छ थाहा छैन, यतिकै कनेक्ट गरिदिन्छ होइन. सो अलिकति डेटा ड्रिभन भएर म जान खोज्थेँ होला सेकेन्ड चाहिँ होइन. अनि थर्ड भनेको चाहिँ एजुकेसनमा चाहिँ म्यासिभली सोच्थेँ होला कि म. एजुकेसन इन वाट सेन्स टेक्निकली ट्रेन गर्ने. अनि एजुकेसन भनेपछि वी हेभ टु स्टार्ट फ्रम जिरो क्लास 1 के होइन. क्लास 1देखि नै स्टेमलाई चाहिँ कसरी हामीले चाहिँ राइटली इन्ट्रोड्युस गर्न सक्छौँ होला त, ताकि हामीले 10 years पछि चाहिँ त्यो कम्पिटेटिभ वर्कफोर्स बिल्ड गर्न सक्छौँ होला. त्यो म चाहिँ मोर चाहिँ लङ टेलमा बढी काम गर्दा. अब सर्ट टर्ममा त अब त्यो भइरहेको हुन्छ होइन. त्यो आई डोन्ट वान्ट टु क्विक फिक्सेस इज नट गन हेल्प. यो लङ टर्ममा चाहिँ बढी चाहिँ म चाहिँ किन दिज आर भेरी लङ टर्म थिङ्स के. यसको चाहिँ आउटकम भनेको 5 years पछि मात्रै आउँछ होला कि सायद. द्याट्स हाउ आई सी इट. किनभने त्यसमा चाहिँ इन्भेस्ट गर्न जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ यो 3टा कुरामा चाहिँ. त्यो बाहेक अरू अब पोलिसी लेभलमा यो गर्ने त्यो गर्ने सानोतिनो कुराहरू चाहिँ भइरहेछ होइन. तर पोलिसी लेभलले मात्रै पुग्दैन कि इम्प्लिमेन्टेसन इज गन बी हार्डर होइन. यस. सो त्यो पार्टमा चाहिँ काम गर्थेँ होला मैले चाहिँ. ओके, नाउ your fear. What is something that makes you afraid? तपाईलाई चाहिँ डर लाग्ने एउटा कुरा मेबी त्यो कुन सेन्समा पनि हुनसक्छ भने डर इसेन्सियली बिग्रिन्छ भन्ने कुराले डर होइन कि यो हुन सक्थ्यो तर यतिसम्म हुन सकेन. मिस्ड अपर्च्युनिटीको सिचुएसनबाट पनि फियर हुन सक्यो. नट इसेन्सियली getting things worse होइन, not getting enough better. त्यो पर्सपेक्टिभबाट पनि हुन सक्यो. But what are your fears? What are you afraid of? If you have to point out few things that let's take this question from a perspective of a government decision maker who should be aware that if enough steps are not taken, we could lose some value, lose some opportunity in that sense. Right. मलाई त वान अफ द फियर चाहिँ लाग्ने भनेको चाहिँ एउटा चाहिँ भनौँ न यो जुन हाम्रो मोमेन्टम क्रिएट भइरहेछ आइटी सेक्टरमा अहिले इन टर्म्स अफ
जब क्रिएसन, एक्सपोर्ट, ट्यालेन्ट्सहरूको एभाइबिलिटी होइन, त्यो एङ्गललाई हेर्दाखेरि जुन हाम्रो गोल्स छ नि होइन, यो नम्बर 1 चाहिँ यो एआई जुन एउटा डिस्ट्रप्टिभ फोर्स आइरहेछ होइन, र पुरानो जुन बिजनेस मोडल चाहिँ हाम्रो अब ऊ भइरहेछ नि, अब डिस्टर्ब हुनेवाला छ वे अफ वर्किङ थिङ्स सबैजनाको लागि. सो एआईलाई जुन आइरहेछ यो फोर्सलाई चाहिँ हामीले कसरी नेभिगेट गर्ने त होइन, र त्यो नेभिगेट गर्नलाई के गर्ने त भन्ने पार्टमा चाहिँ जुन एक्ट गर्नुपर्ने छ नि होइन, अब सर्टेन स्ट्रक्चरै छैन त्यो एक्ट गर्नको लागि चाहिँ होइन. त्यो गऱ्यो भने ऱ्यान्डम हुन्छ क्या. अहिले कसैले आएर के ट्रेनिङ कोर्स छ, दिज आर ऱ्यान्डम थिङ्स के. आई डोन्ट बिलिभ इन ऱ्यान्डम थिङ्स के. एभ्रिथिङ निड्स टु हेभ अ प्लान के. एउटा प्लान चाहिँ चाहिन्छ कि. वी निड अ एन्ड टु एन्ड प्लान के होइन. जस्तै अब ओके एआईमा गर्ने, ल ठिक छ त्यसो भए ल एउटा ट्रेनिङ गरिदिउँ न त, एआई ट्रेनिङ आई मिन दिज आर लाइक भेरी एब्रप्टिभ थिङ्स के होइन. सो वी निड अ प्लान के, गेटिङ फ्रम पोइन्ट ए टु पोइन्ट बी के. त्यो प्लानै नबन्ला कि भन्ने एउटा डर लाग्छ कहिले काहीँ चाहिँ मलाई होइन. त्यो प्लान बनेन भने, किनभने यो एआई इज एन अपर्च्युनिटी क्या एट द सेम टाइम के. इट इज एन अपर्च्युनिटी फर इभन स्मल भनौँ न companies like us, small economies like us होइन, to take a piece of it के होइन. जसरी पहिला तिमीलाई थाहा छ भने गलैँचा, नेपालको गलैँचा फ्याक्ट्रीको जुन एक्सपोर्ट हुन्थ्यो नि, त्यो त एउटा टाइममा त एकदमै राम्रो भइरहेको थियो नि त. एन्ड वी मिस द्याट अपर्च्युनिटी के होइन. अहिले बङ्गलादेशदेखि लिएर गार्मेन्टको त सबै अब अरूले नै लगिसक्यो नि त. सो हाम्रो पनि त्यस्तो हुन्छ कि कहिले काहीँ गार्मेन्ट्सको याद आउँछ क्या मलाई. त्यो गार्मेन्टको जुन दुर्दशा भयो हाम्रो पनि त्यस्तै हुनसक्छ कि भन्ने एउटा चाहिँ डर लाग्छ मलाई. एउटा चाहिँ त्यो छ मेरो चाहिँ. अनि सेकेन्ड चाहिँ अब यसको चाहिँ फेरि इम्प्लिकेसन्सहरू छ कि झन् मोर यङ पिपल विल लिभ द कन्ट्री होइन त. त्यो भयो भने त भनेपछि त अब त्यो डेमोग्राफिक डिक्लाइन नै हुने पनि देख्छु कि मैले यस्तो कुराहरूले गर्दाखेरि चाहिँ होइन. सो एउटा चाहिँ मलाई त्यो यो यसलाई नेभिगेट गर्न सकेन भने चाहिँ हामीले चाहिँ फेरि हामी गार्मेन्ट पनि हुनसक्छौँ है. यो इन्डस्ट्री चाहिँ गार्मेन्ट पनि हुनसक्छ. आज नै हामीले यसमा वर्कआउट गर्नुपर्ने छ भन्ने मैले देख्छु. मैले अघि भनेको जुन मैले 2-3वटा यो कुरा गर्नुपर्छ भने त्यो त आजै गर्नुपर्ने कुरा छ कि. एभ्री डे गर्नु भनेको त्यो भोलि गर्नु भनेको पनि ढिला भइसक्यो कि. त्यति फास्ट मुभ गर्नुपर्ने छ कि हामी होइन. एउटा डर चाहिँ त्यहाँनिर लाग्छ. अब सेकेन्ड चाहिँ स्केलको एङ्गलबाट चाहिँ जस्तै हामीले अब जुनियर लेभलमा चाहिँ अहिले थुप्रैजना मान्छेहरू आइटी सेक्टरमा आइटी पढ्दै हुन्छ अथवा ग्रेजुएट भइराख्नु भएको छ कि होइन. र मैले मार्केटमा के देखिरहेको छु भने त्यो एन्ट्री लेभल जब्सहरू एकदमै कम देखिरहेको छु कि अहिले. सो त्यसले गर्दाखेरि किनभने अब इनफ वर्कफोर्स धेरै आयो मार्केटमा, अनट्रेन्ड वर्कफोर्स होइन. अनि देयर आर नट इनफ अपर्च्युनिटी टु कन्ज्युम द्याट वर्कफोर्स के आजको दिनमा होइन. झन् त्यसमा पनि भर्खर यो एआईको वेभले त्यो डिस्ट्रप्सन ल्याइरहेछ होइन. त्यो त अब जताततै नै भइरहेछ नि एन्ट्री लेभलमा चाहिँ, जहाँ पनि प्रब्लम भइरहेछ. सो यसको इम्प्लिकेसन चाहिँ के हुनसक्छ भने फेरि भोलि चाहिँ फेरि स्टेम एजुकेसनको इन्ट्रेस्ट घट्दै गयो भने हामीले फ्युचरमा चाहिँ वर्कफोर्स पाउँदैनौँ कि. किनभने जब पाएन भने त घट्दै जान्छ नि त फेरि. सो त्यसैले यसलाई कसरी हामीले नेभिगेट गर्ने भन्ने पनि अर्को चाहिँ मलाई सेकेन्ड चाहिँ त्यो डर लाग्छ होइन. थर्ड भनेको चाहिँ जो अन्टरप्रेनर्सहरू छ होइन, अन्टरप्रेनर्सहरूलाई चाहिँ हामीले राम्रो कन्ड्युसिभ इन्भाइरोमेन्ट बनाउन सकिएन भने दे विल लिभ द कन्ट्री एन्ड बिल्ड देयर बिजनेस आउटसाइड नेपाल होइन. अनि अन्टरप्रेनर जस्तै मैले नै नेपाल छोडिदिएँ अब होइन मानौ भनेपछि त इक्जाम्पल के होइन. देन 100 people will lose their job right. सो अर्कोले छोड्यो 50जना. सो अन्टरप्रेनरलाई रिटेन गर्नलाई के गर्छ त होइन. त्यसमा चाहिँ हामी चाँडै एक्ट गर्न सक्छौँ. यो 2-3वटा फियर चाहिँ मलाई लाग्छ. तर त्यो भन्दै पनि गिभन वेयर वी आर गोइङ अहिलेको मोमेन्टम इट इज एक्साइटिङ होइन. किन नेपालमा परिवर्तनहरू भइरहेछ, एउटा एक्साइटिङ फेजमा गइरहेछ. यसलाई चाहिँ हामीले गुमाउनु हुँदैन है होइन. नट फर जस्ट आइटी सेक्टर, फर सबै कुराले गर्दाखेरि चाहिँ आई थिङ्क वी आर इन द राइट पाथ. यो अपर्च्युनिटी चाहिँ हामीले मिस गर्नु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ. सायद गर्दैनौँ पनि होला हामीले. Let's be hopeful. Let's be hopeful. Things go in the right direction. यो अन्टरप्रेनर भनेको जहिले नै होपफुल भइदिने. जेमा पनि होपफुल भइदिने. प्रब्लम पनि यही हो कहिले काहीँ. प्रब्लम पनि यही होइन, बढी होपफुल भइदिने. जरुरत से ज्यादा रोशनी आदमी को अंधा कर देता है भने होपफुल भएन नि भोलि पनि केही गर्न सकिँदैन, उठ्न पनि सकिँदैन. ओके. अब फ्युचरिस्टिक भएर सोच्दिउँ एकछिन होइन. 2035 2026 हो होइन.
2035 मा छौँ हामी अनि नेपाल इज एक्सपोर्टिङ हजुरले भने जस्तो 5 billions in tech exports. It's a well-established, well-known, well-resourced hub ecosystem. It's well-respected. People are coming. Younger people stay in Nepal, building their companies in Nepal. Kathmandu's companies are now hosting 50, 100 employees in one building. I know it's a thriving community. NASIT is has become bigger, much larger, more impactful. From that perspective, if you have to look back and see what changes did Nepal make, what path did Nepal take to arrive there, त्यो vision पुग्नलाई के गर्यो नेपाल? So kind of good state को pre-mortem जस्तो भयो हैन? Okay. Yes. All right. Nice. त्यो गर्नलाई सायद आई थिङ्क अघि नै मैले भने जस्तै कुराहरू नै होस् लाग्छ कि मलाई मैले रिपिटै गरे जस्तो हुन्छ होला त्यो कुराहरू अगेन लाइक अनेस्टली भन्दाखेरि त हामीलाई अझै त्यो आइटी प्रमोसन बोर्ड होइन कि हामीले इभन लाइक हुन्छ नि एसिया पेसिफिकमा गएर हेऱ्यौँ भने चाहिँ एसिया पेसिफिक रिजनमा गएर हेऱ्यौँ भने थुप्रै देशमा चाहिँ अहिले मिनिस्ट्री अफ डिजिटल इकोनोमी, मिनिस्ट्री अफ डिजिटल एफेयर्स होइन, किन डिजिटल आफैमा चाहिँ एउटा ठुलो इकोनोमी हो नि त, ठुलो इन्डस्ट्री हो नि त होइन. सो त्यो खाले चाहिँ मिनिस्ट्रीहरू भेरी स्पेसिफिक मिनिस्ट्रीहरू बनाएको छ कि आई डोन्ट नो मेबी भोलि कसैले मिनिस्ट्री अफ एआई पनि बनाउन सक्ला, थाहा छैन है. एआई इज सेल्फ न्यू इकोनोमी के होइन. सो त्यो हिसाबले चाहिँ हाम्रो पनि त्यस्तै एउटा कुनै एउटा स्ट्रङ इन्स्टिट्युसन, गभर्मेन्ट इन्स्टिट्युसन बन्छ होइन, जसले चाहिँ यो इकोसिस्टमलाई काम गरेको हुनुपर्छ. त्यो गर्नको लागि यो यो गरेपछि त्यो भयो कि बल्ल मैले देखेको चाहिँ होइन. एउटा नम्बर 1. अब नम्बर 2 चाहिँ हामीले चाहिँ गभर्मेन्टले चाहिँ के गर्यो भने त्यसपछि ल अब चाहिँ हामी एजुकेसन रिफर्ममा जानुपर्छ होइन. रिफर्ममा जानको लागि चाहिँ ओके दिस इज हाउ वी आर गोइङ टु गेट फ्रम पोइन्ट ए टु पोइन्ट बी एन्ड नाउ अब हामी इयर 1मा चाहिँ यो एक्टिभिटिजहरू गर्छौँ होइन, इयर 2मा यो एक्टिभिटिजहरू गर्छौँ, इयर 3मा यो एक्टिभिटी. अनि अफकोर्स विल एड्याप्ट एज वी, किनभने ठ्याक्कै भने जस्तो त प्लान त जाँदैन नि त भनेर नेक्स्ट 10 इयर्समा हाम्रो एजुकेसन सिस्टम कस्तो बनाउँछौँ भनेर चाहिँ हामीले होमवर्क गर्छौँ कि र त्यसमा काम गर्छौँ, काम गरेको हुनुपर्छ मैले देखेको चाहिँ होइन. अनि त्यसपछि हामी त्यो हुने देखिरहेको छु मैले चाहिँ. अनि आई थिङ्क अब त्यो कन्डिसिभ इन्भाइरोमेन्ट बनाउनलाई अब भनौँ न अब यो आइटी कम्पनीजहरूलाई चाहिँ कसरी हामीले चाहिँ एक्सेस टु मार्केटमा हेल्प गर्न सक्छौँ, एक्सेस टु फाइनेन्समा हेल्प गर्न सक्छौँ, त्यो खाले चाहिँ तपाईँको चाहिँ सपोर्टिङ इन्ग्रेडियन्ट्सहरू भयो भने, टुल्सहरू भयो भने चाहिँ राम्रो हुन्छ होइन. आई थिङ्क एक्सेस टु फाइनेन्समा चाहिँ अहिले राम्रै गरिरहेको छ है. आई वान्ट टु लाइक अपलड गभर्मेन्टको सपोर्टलाई चाहिँ वेयर इन लाइक हुन्छ नि फर द फर्स्ट टाइम इन द हिस्ट्री अफ नेपाल आइटी सेक्टरको लागि, किनभने अब ब्याङ्कले लोन दिँदाखेरि के को अगेन्स्टमा दिन्छ, एसेटको एगेन्स्टमा राइट. आइटीको एसेट्स के, आइटी कम्पनीको एसेट त केही पनि होइन, इट्स पिपल होइन, अर मेबी इट्स आइपी, इट्स कोड होइन, त्यो त बुझ्दैन. सो लास्ट इयरदेखि चाहिँ फर द फर्स्ट टाइम नेपाल राष्ट्र ब्याङ्कले चाहिँ कोल्याट्रल फ्री लोन चाहिँ प्रोभाइड गरिरहेछ आइटीलाई, आइटी सेक्टरलाई. सो नाउ वी क्यान गो टु अ कमर्सियल ब्याङ्क्स एन्ड टेक लोन्स अप टु 1 crore को मात्रै अहिले है, अप टु 1 crore अगेन्स्ट आवर कन्ट्र्याक्ट्स, कस्टमर कन्ट्र्याक्ट्स होइन. सो दिस इज हिस्टोरिक होइन अब होइन. सो थ्याङ्क्स टु द गभर्मेन्ट. सो 1 crore छ. अब राम्रो गर्दै गएपछि एक्सपेरिमेन्टल त हो नि, राम्रो हुँदै गएपछि मेबी 5 crore होला भोलि. एन्ड दिस इज ग्रेट रिलिफ होइन र, किनभने मलाई क्यास फ्लो सर्टेज भइरहेको हुन्छ. मेरो कलेक्सन्स चाहिँ मेबी 3 महिनापछि हुन्छ होला. मैले आज नै त्यो पैसा कन्ट्र्याक्ट देखाएर मैले आज मेरो पेरोल मात्रै रन गर्न सक्यो भने पनि त होइन, इट पेज माई बिल एन्ड देन आई विल कलेक्ट एन्ड देन आई विल होइन. अनि त्यसपछि अर्को चाहिँ आइटी सेक्टरलाई चाहिँ यो स्पेसल लेन्डिङ सेक्टरमा राखेको छ. जसरी यो एग्रिकल्चरलाई चाहिँ त्यो तपाईँको भनौँ न एकदम बेस रेटमै प्रोभाइड गर्छ नि लोनहरू, आइटी सेक्टरलाई पनि यो लोन चाहिँ प्रोभाइड गर्न थालेछ अहिले चाहिँ. सो दिज आर फ्यु थिङ्स होइन. अनि अब भिसी इकोसिस्टम पनि आउनु पऱ्यो होइन. अनि त्यही हो, त्यो अब स्टार्टअपलाई एउटा त बिपिओ आइटी सर्भिसेस एन्ड बिपिओ भयो, अर्को चाहिँ यो स्टार्टअपलाई, किनभने
सर्भिस मात्रै गरेर पनि हुँदैन क्या हामीले आफ्नो आइपी पनि क्रिएट गर्न सक्नुपर्छ क्या इन्टेलेक्चुअल प्रपर्टी द्याट्स वेन यु गेट द्याट होइन म्याग्निफिसेन्ट भ्यालुएसन्स एन्ड त्यो भ्यालु क्रिएसन मेजोरिटी त त्यहाँनिर हुन्छ नि त सो त्यसको लागि चाहिँ अब आई थिङ्क अब हामीले चाहिँ एक नम्बरमा चाहिँ आई थिङ्क त्यो लेट्स स्टार्टिङ फ्रम काठमाडौँ होइन म भएको भए त एउटा बिल्डिङ बनाउँथेँ होला कि सबभन्दा पहिला एउटा बिल्डिङ हेर्थ्यो होला 5 स्टार बिल्डिङ लिन्थ्यो कि जहाँ चाहिँ ओके ल आऊ 200जना स्टार्टअप्स आऊ रेन्ट फ्री बस जे गर्नुमा चाहिँ गर बिल्ड गर होइन बिल्ड गर किनभने वाइ आइ एम ट्राइङ टु डु दिस बिकज आई एम जस्ट ट्राइङ टु ब्रिङ देम टुगेदर कि एन्ड स्मार्ट पिपल विल फिगर आउट हाउ टु मेक इट वर्क राइट सबै कुरामा त गभर्मेन्टले गरिदिने होइन नि त होइन लेट्स जस्ट क्रिएट एन्भाइरोमेन्ट वेयर पिपल क्यान कम टुगेदर वर्क एभ्री डे लर्न फ्रम इच अदर होइन सो त्यो बनाउँथ्यो होला कि होइन अनि स्टार्टिङ फ्रम वान स्पेस एन्ड देन लाइक सेकेन्ड थर्ड होइन एन्ड देन अब अर्को कुरा चाहिँ हामीले गर्नै पर्ने काम भनेको हाम्रो डायस्पोरालाई साँच्चै के सिरियसली कसरी कनेक्ट गर्ने कि उनीहरूको नलेज क्यापिटल नेटवर्कलाई कसरी कनेक्ट गर्ने कि त्यसमा म्यासिभ काम गर्ने देखिरहेको छु कि मैले किनभने यसमा चाहिँ मैले वान साइडेड जसरी हजुरले भन्नुभयो हाम्रो धेरै कुरा भइसक्यो डायस्पोरालाई कसरी इन्भल्भ गर्ने भन्ने कुरामा यो कन्सर्न चाहिँ मलाई नेपालमा बसेर बिल्ड गरिरहनु भए अथवा इभन सरकारकै मात्र चासोको कुरा हो जस्तो मलाई लाग्दैन कि जस्तो डायस्पोरालाई इन्भल्भ गर्ने भन्ने कुरा जुन त्यो भ्याल्यु रेकग्नाइज गरेको छ नि त्यो नेपालमा मात्र होइन कि मैले यहाँनिर कुरा गर्दाखेरि मेरो डायस्पोरामै अब इभन मलाई कुरा गर्नुभयो भने आइएम रिटर्निङ टु नेपाल होइन अब मेरो साथीलाई हेर्नुभयो भने गिभन द राइट सेट अफ अब मान्छेको त्यो के हो त के भयो भने वाट इज द भेरिएबल वाट इज द डिटर्मिनेन्ट द्याट allows you to that lets you go back or lets you engage even from here होइन त्यो के हो त भन्दाखेरि what is the chance what is the opportunity that you're looking for भन्यो भने everybody is looking for opportunity के given this I'll do that given this I'll do that so I think definitely हजुरले भन्नुभयो जस्तो हजुरहरूलाई पनि खोजी छ यता डायस्पोरालाई पनि चाहना छ के but there needs to be some mechanism some institution some kind of effort that tries to bring both together because the interest is there it's just the breeze that's lacking जस्तो लाग्छ होइन मैले पनि धेरैजनासँग कुरा गरेपछि पर्सनल लेभलमा नै यो कुरा चाहिँ मैले रियलाइज गरे हो भने हो होइन किनभने दे वान्टेड टु कनेक्टेड विथ देयर रुट्स होइन आई मिन पिपल आर डिफ्रेन्ट मोटिभेसन्स टु कनेक्टेड होइन कसैलाई चाहिँ बिजनेस गऱ्यो भने चाहिँ नेपालसँग के कनेक्सन भयो भने नेपाल आउन जान सजिलो हुन्थ्यो मलाई होइन नेपालमा आउने एउटा रिजन हुन्थ्यो मेरो बाटो हुन्थ्यो भनेर पनि कतिजनाले बिजनेस गरिरहेछन् है फर्स्ट अफ अल अथवा गर्न खोजिरहेको छन् कसैले चाहिँ अब इकोनोमिक मात्रै अपर्च्युनिटी पनि हेरेर आउनसक्छ होइन कसैले चाहिँ मोर ओभर ओके आई वान्ट टु गिभ ब्याक इम्प्याक्टको एङ्गलबाट पनि खोजिरहेको छ होइन किनभने मैले 1-2जना साथीभाइ भेटेको थिएँ होइन अब दे आर बिग टेकमै काम गरिरहेको ओके उनीहरूले के खोजिरहेको छ ओके कुनै एउटा एकदमै यङ मान्छे हु इज वर्किङ इन अ भेरी डिस्ट्रप्टिभ आइडिया म उसलाई 100,000 त यतिकै डोनेट गरिदिन्थेँ भनेर भन्छ कि त्यस्तो मान्छेहरू पनि छ क्या बिकज आई जस्ट वान्ट टु लाइक प्रमोट दोज पिपल आई डोन्ट वान्ट एनिथिङ आई जस्ट के 50,000 100,000 म दिइदिन्छु उसलाई आई वान्ट टु डु इट भनेर पनि भनिरहेको छ क्या कतिजना मलाई खोजिदेऊ पनि भनिरहेको छ अनेस्टली होइन सो पिपल आर डिफ्रेन्ट रिजन्स टु गो देयर होइन अब आई थिङ्क सबभन्दा स्ट्रङ र अर्ग्यानिक भनेको चाहिँ बिजनेस नै हुनुपर्छ जस्तो लाग्छ कि किन भोलिन्टियरी वर्क चाहिँ अनसस्टेनेबल हुन्छ होइन त्यो कहिलेकाहीँ हुनसक्छ होइन एउटा थोरै अमाउन्टमा कतै हुन्छ नि कसैलाई एकदमै गाह्रो भएको मान्छेलाई सपोर्ट गर्नलाई होइन कम्युनिटीलाई सपोर्ट गर्नलाई हो कि तर हामीलाई के लाग्छ वी क्यान डु बिजनेस होइन नेपालको गोल भनेको $1 बिलियनदेखि $5 बिलियन जाने हो होइन नेपालको इकोसिस्टमसँग ट्यालेन्ट छ क्यापिटल छ होइन र नो हाउ छ एक लेभलको हाम्रो डायस्पोरासँग पनि त्यही छ सो होइन सो वेआर इक्वल पार्टनर्स देयर राइट सो त्यही भएर चाहिँ हामी सँगै मिलेर काम गऱ्यो भने वी क्यान मेक इट 5x ग्रोथ त गर्न सक्छौँ हामीले गरिराख्नु भएको छ थुप्रै होइन युएसबाटै थुप्रै नेपालमा काम गरिराख्नु भएको छ त होइन समीर मास्के हिमाल कर्मचारी रुद्र पाण्डे होइन अहिले थुप्रै भनौँ न पुकार हमाल न्युरल भन्ने एकजना कम्पनीको नाम बिर्सेँ मैले उहाँले गरिराख्नु भएको छ सो बराल हो होइन सो नामी बराल होइन उहाँले गरिराख्नु भएको छ होइन सो गरि नै राख्नु भएको छ नि त सो वी हेभ टु डु मोर के वी हेभ टु डु मोर वी निड यो स्पिडले पुगेन क्या हामीलाई होइन हाम्रो स्पिड चाहिँ 10x चाहिन्छ क्या हामीलाई यो स्पिडले पुग्दैन हामीलाई अनि त्यही भएर कसरी गर्ने
मेबी यु क्यान अब हामीले यो यहाँ आउनुको रिजन पनि एउटा काम त थियो नि त तर वर्षमा एकचोटि आएर त केही पनि हुँदैन नि त राइट सो यसलाई कसरी भनौँ न एभ्री विकको एक्टिभिटी बनाउने एभ्री डेको एक्टिभिटी बनाउने होइन द्याट्स वेयर वी निड टु थिङ्क अबाउट के होइन वी निड टु ब्रिङ दोज पिपल टुगेदर अनि बिस्तारै ट्रस्ट बिल्ड हुन्छ नि त डे वानमै त ट्रस्ट बिल्ड हुँदैन होइन वी निड टु ब्रिङ दोज सेम पिपल टुगेदर अगेन एन्ड अगेन एन्ड अगेन एन्ड अगेन होइन अनि मेबी in the next couple of years, a lot of partnerships will evolve from these conversations. तर त्यसको लागि चाहिँ कन्टिन्युस गर्नुपर्छ यो वर्षमा एकचोटि गरेर 2 वर्षमा एकचोटि गरेर 6 महिनामा एकचोटि गरेर चाहिँ हुँदैन अनि तिमीले भने जस्तै आई कम्प्लिटली अग्री यहाँको मान्छेले पनि खोजिरहेछ उहाँको मान्छेले पनि खोजिरहेछ निडै दुवैतिर छ तर बिचमा काम गर्ने एन्टिटी चाहिँ छैन कि कम छ मेबी न्यासआइटीले एउटा लेभलमा गर्न सक्छ होला अलिकति होइन तर अरू पनि चाहियो कसरी गर्ने त भन्ने कुरा चाहिँ चाहियो यहीँको हुनु पऱ्यो अथवा अस्ट्रेलियामा हो भने अस्ट्रेलियाको डायस्पोराको लागि अस्ट्रेलियामै दुवै पार्टमा हुनु पऱ्यो कि त्यो चाहिँ होइन अनि त्यो एकदमै रेगुलर हुनु पऱ्यो कि त्यो किन त्यो बिजनेस गर्नलाई ट्रस्ट बिल्ड गर्नुपर्छ ट्रस्ट बिल्ड गर्नलाई इट टेक्स इयर्स के त्यो 2 दिनमा 1 दिनमा ट्रस्ट बिल्ड हुँदैन कि इट टेक्स मन्थ्स एन्ड इयर्स सो आजै नै हामीले त्यो एक्टिभिटी सुरु गरेन भने त यसको रिजल्ट आउने भनेको त 5 वर्षपछि हो कि बल्ल मैले देखेको चाहिँ आजको आजै आउँदैन नि त होइन भनेपछि फेरि हामी भोलि गऱ्यो भने फेरि अझै 5 वर्षपछि लाग्छ कि आजै त्यो कसरी गर्ने भन्ने कुराहरू चाहिँ आई डोन्ट नो द एन्सर अनेस्टली आई थिङ्क डायस्पोरा सुड अल्सो थिङ्क अबाउट द्याट डेफिनेटली तर अब डायस्पोरा पनि कसरी अर्गनाइज हुने जस्तै आइटी सेक्टरलाई त न्यासआइटीले नेपालको आइटी सेक्टरलाई त न्यासआइटीले अर्गनाइज गर्यो एक लेभलमा तर यहाँ पनि त पुरै फ्रेगमेन्टेसन छ नि त होइन त्यसलाई कसरी जस्तै अब हाम्रो यहाँ लोकल एसोसिएसन च्याम्बर न्याकक होइन उहाँहरू एक लेभलमा अर्गनाइज हुन्छ उहाँहरूको कम्युनिटीमा एक लेभलको चाहिँ नेपाली अन्टरप्रिनर्सहरू हुनुहुन्छ होइन त्यस्तै अलिकति हुन्छ नि यो च्याम्बर टाइपको चाहिँ पुरै बिजनेस नै गर्नको लागि चाहिँ अर्गनाइज भयो भने चाहिँ नि हामीलाई पनि सजिलो हुन्छ कि नभए कसरी खोज्नु त एउटा मान्छे खोज्नु त हामीलाई पनि गाह्रो हुन्छ जस्तै तपाईँहरूलाई अब जस्तै भनौँ युएसमा बसेको मान्छेलाई अब नेपालमा आइटीको केही गर्नु मन लाग्यो थाहा छैन केही अथवा क्वेसन्सहरू छ भने नाउ यु क्यान राइट टु न्यासआइटी रिच आउट टु न्यासआइटी होइन समबडी इज देयर सेक्रेटरी टिम हुज गन रेस्पोन्ड हुज गन कनेक्ट यु विथ द राइट पिपल आउट देयर सजिलो भयो नि त त्यस्तै हामीले पनि यहाँ कहाँ आएर कहाँ कनेक्ट गर्ने त भन्ने थाहा भयो भने अलि एक्टिभिटिजहरू गर्न चाहिँ सजिलो हुन्छ Definitely, a lot of conversation is going in that regard, and yeah, I know you can do a lot more, but proactive manager hununcha, there's just missing conversation and right tuning to get us one step ahead and build that link. But I think that will realize huncha bistarai, and it will take some kind of form. I'm pretty confident that will happen. अब हाम्रो केसमा चाहिँ के छ भने न्यासआइटीको केसमा चाहिँ हामी चाहिँ accountable for our members because they are investing money every year, putting their effort and also putting money. So board is responsible, answerable to them. किन भएन यो होइन सो वी आर एन्सरेबल कि किन यो हामी एन्सरेबल भएन भने भोलि उसले छोडेर जान्छ होइन सो द्याट्स द रिजन कि जुन यो हाम्रो अर्गनाइजेसन ड्रिभन एसोसिएसन इट्स गन लास्ट फर एभर के मैले देखेको चाहिँ आई थिङ्क दिस इज गन बी द मोस्ट सक्सेसफुल एसोसिएसन इन नेपाल I'm pretty sure. Okay. Yeah. Congratulations on that and best wishes and all the best. त्यो हुनुपर्छ because that kind of एउटा private sector को एउटा leading एउटा organization भयो uniting organization भयो भने चाहिँ lobbying gets easier, a lot of collective bargaining gets easier. And apolitical. सबभन्दा नेपालीको प्रब्लम पोलिटिकल हुन्छ कि जहाँ पनि अमेरिकामा नि हेऱ्यो भने पोलिटिकल भइहाल्छ जहाँ पनि कि मैले देखेको चाहिँ सो हाउ डु यु क्रिएट द्याट very apolitical entrepreneurial environment ecosystem association. You need a community of members who value that. Yes Value that. Yes. Okay, I think probably the last question now. You have given a lot to building your company or building the NASIT and the entire ecosystem as an ecosystem builder. And definitely there are problems, existing problems, आफ्नो कम्पनीको प्रब्लम हुन्छ त्यसपछि then you also have to engage with the broader ecosystem level problems, and that's more important because that also affects you
You have to respond to the concerns of other, members, other community members, not leading your own company only, but also leading the sector is a big challenge. And to do that, I'm pretty sure it takes a significant part of your routine, your work hours, and everything. When things get hard, how do you के सोच्नुहुन्छ तपाईँ, and how do you like find hope? We talked about being hopeful. I mean, that's by default. I mean, you're hopeful. That's understood. But where do you find hope? What gets you going? And what keeps you motivated? What keeps you strong? What keeps you strong and committed as a leader? I think फर्स्ट अफ अल त भनौँ न आफ्नो क्लोज्ड ग्रुप नै हो, ग्रुप अफ फ्रेन्ड्स होइन. अनि अब हाम्रो सबैजनाको आफ्नो आफ्नो क्लोज ग्रुप हुन्छ. सो एभ्रिबडी हेज अ क्लोज ग्रुप. हाम्रो पनि एउटा क्लोज ग्रुप अफ अन्टरप्रिनर्सहरू छ. सो वी सेयर अनफिल्टर्ड कन्भर्सेसन्स अमङ आवर सेल्फ्स होइन. सेयर अपर्च्युनिटिज, सेयर प्रब्लम्स, च्यालेन्जेस होइन. सो त्यसले चाहिँ एक किसिमको चाहिँ भनौँ न डिटक्स, स्ट्रेसलाई डिटक्स गर्न चाहिँ हेल्प गर्छ, नम्बर वान. त्यसपछि नम्बर टू भनेको चाहिँ या अफकोर्स यु अल्सो लुक एट अल द पिपल हु आर डिपेन्डेन्ट अन यु, राइट. सो लेट्स से आई हेभ 90 पिपल इन द कम्पनी. सो 90 फ्यामिलीज आर डिपेन्डेन्ट अन मी होइन. एन्ड द काइन्ड अफ वर्क दे आर डुइङ, देयर हार्ड वर्क होइन, त्यसले पनि पुस गर्छ मलाई होइन. इफ दे आर वर्किङ हार्ड, आई सुड बी वर्किङ हार्डर भन्ने एङ्गलबाट चाहिँ. एन्ड देन लाइक आई अल्सो लुक एट माई किड्स हु आर देयर होइन. मेरो 14 वर्षको छोरी छ प्रियानी, 11 वर्षको छोरा छ रियान होइन. अनि एक्चुली माई सन वान्ट्स टु बी अ टेक गाई. अनि सो उनीहरूको लागि पनि हुन्छ नि, ओके हाउ क्यान आई हेल्प क्रिएट एन इन्भाइरोमेन्ट सच द्याट they are not forced out of country. They make the choice themselves and on their will, whether they want to be in the US, abroad or be at home के होइन. नट अहिले त मान्छेहरू छैन, अपर्च्युनिटी छैन भनेर गइरहेछ नि त. इट्स गोना बी अ चोइस, राइट. इट्स गोना बी चोइस. आइम गोना स्टे इन द US फर 5 years, कम ब्याक, वर्क, मेबी गो ब्याक होइन. सो त्यो इन्भाइरोमेन्ट चाहिँ बनाउन चाहन्छु कि, किनभने आई डोन्ट वान्ट our next generation to leave the country होइन सकेसम्म चाहिँ. For the lack of opportunity. For the lack of opportunity के होइन. For the lack of exposure, for the lack of different taste of different things. किनभने it's exploration. Life is all about journey, right? Yeah. People want to like try out different things होइन. So but they want to come back के. So when they come back, there is a place for them, right? For example, if you want to go back होइन, अपर्च्युनिटी वाइज चाहिँ प्रब्लम हुनु भएन कि. अथवा भनौँ न भोलि कोही चाहिँ मेरो 20 वर्ष काम गरेको, 25 वर्ष काम गरेको साथी, बिग टेकमै काम गरेको साथी चाहिँ नेपालमा फर्किँदा ओह नेपालमा गएर पनि म काम गरिहाल्छु नि, यो अरू काम छ त यहाँ, आइटीकै काम, त्यही काम गर्ने त हो नि. त्यो चाहिँ प्रब्लम नहोस् कि. द्याट्स वाट आई वान्ट. सर्भाइभल लेभल प्रब्लम नहोस् कि होइन. त्यो भएपछि मान्छेहरू जाने नै कम हुन्छ. गए पनि आई थिङ्क वेन दे फिल लाइक कमिङ हो, दिल जस्ट कम, राइट. छ त यहाँ पनि गर्न मिलिहाल्छ नि. मेबी अलिकति थोरै कमाउँछु होला होइन, बट माई फ्यामिली विल बी देयर होइन. माई सपोर्ट सिस्टम विल बी देयर. आई विल बी मोर ह्याप्पी. फेरि जब मलाई मन लाग्छ म जान्छु, फेरि आउँछु होइन. सो त्यो भएपछि देन एभ्रिथिङ बिकम सो इजी के. सो आई थिङ्क आई जस्ट वान्ट टु, जति पनि हामी यो काम गरिरहेछौँ नयाँ साइटीमा होइन, आई वुड से वी आर लकी. अफकोर्स वी वर्क भेरी भेरी हार्ड, बट वी अल्सो आर भेरी लकी कि यति छोटो समयमा यो लेभलको चेन्जेस चाहिँ हामीले ल्याउन सक्यौँ होइन. पोलिसी लेभलमा यो डिफ्रेन्ट ठाउँमा चाहिँ यो लाग्थ्यो होला अझै 5 वर्ष 10 वर्ष पनि लाग्न सक्थ्यो, किनभने हाम्रो हातमा पनि छैन नि त्यो सबै कुराहरू त, राइट. हाम्रो हातमा त जस्ट वी क्यान जस्ट ट्राई एन्ड होप थिङ्स ह्यापन, राइट होइन. तर भयो. आई वुड अल्सो से वेयर लकी, वेयर राइट टिम एट द राइट प्लेस एट द राइट टाइम भएको हो नि त होइन. सो हामीले एक्सपेक्ट गरेको थियौँ कि यो हाम्रो करियर कन्टिन्यू हुँदाखेरि नै यो चाहिँ हुन्छ भनेर हामीले एक्सपेक्ट चाहिँ गरेको थिएनौँ अनेस्टली. किनभने त्यो कहिले एक्सपेक्ट गर्ने के थाहा हामीलाई होइन, हाम्रो हातमै छैन नि त होइन. 2/3 गभर्मेन्टले आएर भोलि यस्तो पोलिसी चेन्ज गरिदिएर भनेर हामीले कसरी थाहा पाउने, थाहा छैन नि त होइन. तर वी क्यान जस्ट ट्राई
राइट. सो हाम्रो होप चाहिँ के थियो भने हामीले आज 10 वर्ष काम गऱ्यौँ भने अब नेक्स्ट जेनेरेसनलाई चाहिँ सजिलो हुन्छ है भन्ने. आई थिङ्क दिज आर दिस मोटिभेसन्स होइन. अनि अफकोर्स आई हेभ अ भेरी सपोर्टिभ फ्यामिली. द्याट्स द रिजन द्याट मेरो बुवा आमा हामी सँगै छौँ. मेरो वाइफ प्रतीक्षा इज भेरी सपोर्टिभ होइन फर द थिङ्स द्याट आई एम डुइङ. भेरी लकी टु हेभ अ ग्रेट फ्यामिली हु इज सपोर्टिङ मी. त्यही भएर आई क्यान लाइक ट्राभल अराउन्ड हुन्छ नि, डु अल दिस डिफ्रेन्ट काइन्ड अफ थिङ्स. Wonderful having a conversation with you, and it was nice knowing you. अब हजुरको अझै बाँकी छ टाइम युएसमा. I hope rest of your time in the US goes smooth and very productive as you have intended or planned, होइन. And all the best. सो मेरो चाहिँ गोल भनेको चाहिँ अब एउटा त डेफिनेटली अब यो नेपालको आइटी इकोसिस्टम बुझाउने र भनौँ न नेपालमा पनि गर्न सकिन्छ, गर्नुपर्छ र गरिहाल्नुपर्छ भन्ने एउटा मेसेज दिनु छ होइन. अब मेरो पर्सनल लेभलबाटै आई वान्ट टु एटलिस्ट 10वटा कम्पनीले चाहिँ नेपालमा अफिस खोलोस् भन्ने चाहिँ मेरो आफ्नो पर्सनल गोलै छ कि. आई विल पर्सनली कन्भिन्स दिस 10 पिपल टु ओपन देयर हुन्छ नि टेक सेन्टर इन नेपाल. त्यो चाहिँ मेरो पर्सनल लेभलको गोल भयो होइन. किनभने त्यो इकोसिस्टम ग्रो भयो भने मेरो बिजनेसलाई अटोमेटिकली नै हेल्प गर्छ क्या त्यसले चाहिँ होइन. वेन द इकोसिस्टम इज बिग इनफ होइन, देयर आर मोर पिपल आउट देयर, मोर ट्यालेन्ट्स आउट देयर होइन. इट्स क्यान बी इजी फर एभ्रिबडी. मोर रिसोर्स. किनभने 10 वर्ष अगाडि जुन ट्यालेन्टलाई खोज्न जति गाह्रो थियो आज त्यति गाह्रो छैन नि त नेपालमा राइट. इट्स रिलेटिभली इजी एक्सेप्ट त्यो सिनियर एकदमै सुपर सिनियर मान्छेहरू पाउनु चाहिँ अलिकति च्यालेन्जिङ छ. अदरवाइज लाइक फ्यान्टास्टिक टिम ट्यालेन्ट्सहरू छ नेपालमा. बाबा कस्तो लाग्यो हजुरलाई रेकर्डिङ सेसन? ठिकै भयो? I don't know. You tell me. Yeah, ठिकै भयो. Yeah. I speak my heart. I spoke my heart. Close to 2 hours.